आज छ कोर अफ इथिक्सको रिमेनिङ पार्टको बारेमा कुरा गर्न चाहन्छु। द्याट इज द पार्ट 4मा जहाँ इन्डिपेन्डेन्स छ, पार्ट 4A, पार्ट 4B र त्यसपछिका रिमेनिङ कन्सेप्टको बारेमा पढ्नेछौँ। जसमा आज कुरा गरौँ इन्डिपेन्डेन्स ओभरभ्यू एन्ड इन्गेजमेन्ट पिरियडको बारेमा। पार्ट 4मा भनेको छ इन्डिपेन्डेन्सबारे रिलेटेड कुरा गरेको छ। र के भन्यो भन्दाखेरि चाहिँ नि इन्डिपेन्डेन्स अफ प्रोफेसनल अकाउन्टेन्ट इन पब्लिक प्र्याक्टिस इज रिक्वायर्ड बाई द कोड इन पब्लिक इन्ट्रेस्ट विच स्याल बी मेन्टेन ड्युरिङ बोथ भनेको छ होइन। पब्लिक इन्ट्रेस्टको लागि चाहिँ नि इन्डिपेन्डेन्सलाई मेन्टेन गर्नुपर्ने छ। द्याट इज कसले रिक्वायर गर्यो त कोडले रिक्वायर गर्यो। र कहिले ड्युरिङ द बोथ टाइमलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ नि मेन्टेन गर्नुपर्छ भन्छ त इन्गेजमेन्ट पिरियड एन्ड पिरियड कभर्ड बाई फाइनेन्सियल स्टेटमेन्ट भनेको छ। जुन फाइनेन्सियल स्टेटमेन्टको चाहिँ नि हामीले चाहिँ अडिट गर्दैछौँ त्यो फाइनेन्सियल स्टेटमेन्ट इयरको चाहिँ के गर्नु पऱ्यो त त्यो पिरियडको चाहिँ अलङ विथ के त भन्दाखेरि चाहिँ इन्गेजमेन्ट पिरियड भनेको जुन डेटमा इन्गेज भयो अडिट गर्नुको लागि त्यहाँदेखि लिएर अडिट फाइनलाइज भएको डेटसम्मको लागि के हुन जान्छ भन्दाखेरि इन्गेजमेन्ट पिरियड हुन जान्छ। त्यो पिरियडसम्मको लागि इन्डिपेन्डेन्ट मेन्टेन गर्नुपर्छ भन्ने कुरा भयो। र अर्को भनेको चाहिँ हामीसँग यो इन्गेजमेन्ट पिरियड भनेको कहिले हुन्छ भन्दाखेरि चाहिँ अडिट टिम बिगिन्स वर्क एन्ड एन्ड्स विथ द अडिट रिपोर्ट इज इस्युड भन्ने कुरा छ। र यो रिकर्डिङ अडिटको केसमा अलिकति फरक हुन जान्छ। रिकर्डिङ अडिटमा चाहिँ इट एन्ड एट द ल्याटर अफ द रिलेसनसिप इन्डिङ ओर फाइनल रिपोर्ट इस्युएन्स भन्ने कुरा गरेको छ। इट स्टार्ट त त्यही हो, जहिलेबाट बिगिन हुन्छ अडिट त्यो भइ नै हाल्यो। तर एन्डमा चाहिँ अलिकति के फरक हुन्छ भन्दाखेरि यो रिलेसनसिप जहिले एन्ड हुन्छ अथवा फाइनल रिपोर्ट जहिले इस्यु हुन्छ त्यहाँसम्मको लागि भन्नु खोजेको खास भन्ने हो भने मानव चाहिँ कुनै एउटा अडिटरले चाहिँ के भयो त अथवा अडिट फर्मले चाहिँ के भयो त भन्दाखेरि 2080, 2081, 82 होइन 82, 83का लागि 3 वर्षको लागि चाहिँ उसले के भयो त भन्दाखेरि चाहिँ अपोइन्ट भएको रहेछ कन्ट्री रिकरिङ अडिटको लागि। जुन फाइनल इयर हो त्यो फाइनल इयरसम्मको लागि जुन डेटसम्म ऊ ल्याटर हुन्छ उसले चाहिँ प्रोभाइड गर्छ रिजनेबल असुरेन्सको कुरा पर्सनलसम्मको लागि। अथवा उसले चाहिँ इन्फर्म गर्नु पऱ्यो कि अब म चाहिँ यो अडिटमा चाहिँ नि के अरे कन्टिन्यू गर्दैन भन्ने कुरा त्यो डेटसम्मको लागि के हुन जान्छ भन्दाखेरि रिकरिङ अडिट हुन्छ त्यहाँसम्मको लागि मेन्टेन गर्नुपर्ने हुन्छ भनेको छ। फर्दर NSQC 1 को रिक्वायरमेन्ट के छ भन्दाखेरि फर्म मस्ट इस्टाब्लिसेस पोलिसिज एन्ड प्रोसिजर टु प्रोभाइड रिजनेबल असुरेन्स भनेको छ होइन। फर्मले चाहिँ के बनाउनुपर्छ विभिन्न पोलिसिज एन्ड प्रोसिजर बनाउनु पर्ने हुन्छ प्रोभाइड गर्नुको लागि रिजनेबल असुरेन्स द्याट दि फर्म पर्सनल एन्ड रेलेभेन्ट नेटवर्क फर्म पर्सनल्स मेन्टेन इन्डिपेन्डेन्स एज पर द इथिक्स रिक्वायरमेन्ट भन्ने कुरा गरेको छ। सो यो चाहिँ NSQCले त्यो पनि रिक्वायर गरेको छ। उनीहरूले पोलिसी एन्ड प्रोसिजरहरू बनाउनु पर्ने कुरा गर्यो रिजनल असुरेन्स प्रोभाइड गर्नुको लागि त्यो कामको लागि। अर्को भनेको इन्डिपेन्डेन्स दुई प्रकारको हुनसक्छ। इन्डिपेन्डेन्स अफ माइन्ड हुनसक्छ, इन्डिपेन्डेन्स अफ ओपिनियन हुन सक्छ। र थ्रेट एन्ड सेफगार्ड आइडेन्टिफाई भनेको छ। भन्नुपर्दा हाम्रो चाहिँ यस्तो केस हो इन्डिपेन्डेन्सको केसहरूमा आइडेन्टिफाई थ्रेट ड्युरिङ द इन्गेजमेन्ट एन्ड फाइनेन्सियल स्टेटमेन्ट पिरियड भनेको छ। यो बिचमा भएका विभिन्न थ्रेटहरूलाई आइडेन्टिफाई गरौँ एन्ड अप्लाई गरेर सेफगार्ड एज सचेज भनेको छ। यस्ता सेफगार्डहरू अप्लाई गरेर त्यो भनेको युजिङ द प्रोफेसनल नट अन अडिट टिम भनेको छ। अडिट टिममा नभएको प्रोफेसनललाई के गर त युज गर के अरे एसेस गर्नुको लागि। अनि अर्को भनेको चाहिँ नि के हो त भन्दाखेरि यो ह्याभिङ अप्रोप्रिएट रिभ्यू गर्नु पऱ्यो होइन। ह्याभिङ अप्रोप्रिएट रिभ्यू गर्नुपर्छ युजअप गरिसकेपछि। अर्को भनेको हामीले के गर्न सक्छौँ सेफगार्ड भन्दाखेरि चाहिँ डकुमेन्ट द नेचर अफ थ्रेट एन्ड सेफगार्ड अप्लाइड भनेको छ। कस्तो थ्रेट थियो र त्यसको सेफगार्ड के थियो त्यसलाई डकुमेन्ट गर्नु पऱ्यो। यिन 3 प्रकारका सेफगार्ड लाउन सक्छ जे इन्डिपेन्डेन्सको रिगार्डिङमा जे थ्रेट गरेर तिनीहरू आइडेन्टिफाई गरिरहेको छ। अर्को कुरा गरेको छ पार्ट 4A मा जसमा चाहिँ फ्याक्टर एफेक्टिङ अडिटर्स इन्डिपेन्डेन्स भन्ने कुरा गरेको छ। जसमा चाहिँ अडिट एन्ड रिभ्यू इन्गेजमेन्ट भन्नु खोजे के अरे अडिटर इन्डिपेन्डेन्समा यो अडिट एन्ड रिभ्यू इन्गेजमेन्टसँग रिलेटेड हामी पछि पनि पढ्छौँ। जसमा चाहिँ हाम्रो अडिट र रिभ्यू इन्गेजमेन्ट बाहेकका नन असुरेन्स सर्भिस हुन्छन् त्यसमा चाहिँ कस्तो केले असर गर्छ भन्ने कुरा हुन्छ। तर यहाँ चाहिँ अडिटसँग रिलेटेड कुराहरूमा चाहिँ केले असर गर्छ भन्ने कुरा गरेको छ। जस्तो फ्याक्टर अफेक्टिङ अडिटर इन्डिपेन्डेन्स भनेको जसमा चाहिँ हाम्रो के बुझ्नु पऱ्यो भन्दाखेरि पहिलो नम्बरमा फी भनेको छ। फीमा पनि के हुनुपर्छ भन्दाखेरि हाई फी डिपेन्डेन्सको कुरा गर्यो। लार्ज पोर्सन अफ द फर्म्स फी फ्रम सिङ्गल अडिट क्लाइन्ट क्रिएट दि सेल्फ इन्ट्रेस्ट ओर इन्टिमिडेसन थ्रेट भन्छ। दुईवटा थ्रेट क्रिएट हुँदो रहेछ होइन। लार्ज पोर्सन अफ सिङ्गल अडिट क्लाइन्टबाट मानव कुनै अडिट फर्म छ त्यसले चाहिँ आफ्नो फर्मको जति पनि फी क्रिएसन भइरहेछ अथवा त्यसको फर्मको चाहिँ फी क्रिएट भइरहेछ त्यो चाहिँ अरूभन्दा पनि कुनै एउटा क्लाइन्टको चाहिँ के भइरहेछ भने सबैभन्दा हाई क्रिएट भइरहेछ भने त्यसले के हुनसक्छ भन्दाखेरि चाहिँ सेल्फ इन्ट्रेस्ट एन्ड इन्टिमिडेसन थ्रेटहरू क्रिएट हुनसक्छ भनेको छ। र यसमा चाहिँ ओभर फी एक्सपेक्टेसनको कुरा गरौँ। जेनरली एक्सपेक्टेड टु क्लियर द ओभर ड्यू प्रायर इयर फी बिफोर इस्युङ द
नेक्स्ट इयर अडिट रिपोर्ट भनेको छ अर्को वर्षको चाहिँ नि अडिट रिपोर्ट इस्यु गर्नुभन्दा अगावै के गर्नुपर्छ भन्दाखेरि जति पनि तिर्न बाँकी छ अथवा लिन बाँकी छ त्यो फीलाई के गर्नुपर्छ एक्सपेक्टेड टु क्लियर ओभर ड्यू भनेको छ। र सेफ गार्ड के हुनसक्छ यस्तो केसमा भन्दाखेरि ओभर ड्यूको केसमा भन्दाखेरि हामीले चाहिँ पार्सियल पेमेन्ट अफ ओभर ड्यू फी लिन सक्छौँ अथवा अर्को भनेको अप्रोप्रिएट रिभ्युअरहरूलाई चाहिँ एपोइन्ट गर्न सक्छौँ भन्ने कुरा भयो, युज गर्न सक्छौँ हामी। अप्रोप्रिएट रिभ्युअर भइ नै हाल्यो जो चाहिँ अडिट टिमको पार्ट होइन भन्ने कुरा भइ नै हाल्यो। अर्को भनेको चाहिँ मानौँ ओभर ड्यूको कुरा त भइ नै हाल्यो, इन्डिपेन्डेन्सको कुरा भयो, हाई चाहिँ नि फी भनेको छ के हो त हाई फी भन्ने कुरा हुनसक्छ नि त। सो लार्ज पोर्सन अफ अडिट फीलाई चाहिँ रिप्रेजेन्ट गरिरहेको छ, त्यसले क्रिएट गर्छ, हामीले चाहिँ एक्सपेक्ट गरिरहेछौँ यो कुरा। तर अर्को भनेको मानौँ यदि पब्लिक इन्ट्रेस्ट इन्टिटिजको केसमा यो फीको बारेमा के हो त पिआई थ्रेसहोल्ड के छ भन्दाखेरि चाहिँ इफ टोटल फी फ्रम द क्लाइन्ट एन्ड रिलेटेड इन्टिटिज होइन, क्लाइन्ट हुनसक्छ अथवा त्यो क्लाइन्टका सब्सिडियरी इन्टिटिज अथवा त्योसँग रिलेटेड अरू इन्टिटिज हुनसक्छ, त्यसबाट आउने टोटल फी चाहिँ के छ त भन्दाखेरि एक्सिड छ 15% अफ द फर्म्स टोटल फी फर 2 कन्जिक्युटिभ इयर्स भनेको छ। भन्नुपर्दा लगातार 2 वर्षसम्म 2 वर्ष के हुनु पर्यो त भन्दाखेरि फर्मको जुन टोटल फी छ जति कमाउँछ फर्मले त्यो टोटल फीको चाहिँ नि रेभिन्यूको के भयो त भन्दाखेरि 15% भन्दा माथि एक्सिड गर्यो कुनै एउटा के अरे क्लाइन्टको अथवा त्यो रिलेटेड पार्टीको भने त्यो कन्डिसनमा अडिटले के गर्नुपर्छ भन्दाखेरि चाहिँ नि एक्सन 1 मा डिस्क्लोज गर्नुपर्छ त्यो कुराहरूलाई। कसलाई डिस्क्लोज गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ नि यो टिसिडब्ल्युजीलाई डिस्क्लोज गरिदिनु पऱ्यो कि हामीले चाहिँ नि त्यो फ्याक्ट आधारमा डिस्क्लोज द टिसिडब्ल्युजी अफ द अडिट क्लाइन्ट द फ्याक्ट द्याट टोटल अफ सच फी रिप्रेजेन्ट द मोर देन 15% अफ टोटल फी रिसिभ बाई दि फर्म भनेको छ। सो यो चाहिँ टोटल रिसिभ गरेको मध्ये 15% भन्दा बढी एक्सिड गर्यो तपाईँको फर्मबाट नै यति कभर भइसक्यो भन्ने कुरा टिसिडब्ल्युजीलाई के गर जानकारी दियो। अर्को डिस्कस गर भनेको छ, अर्को भनेको डिस्कस दि अप्लाई सेफगार्ड भनेको छ। एक्सन 2 मा डिस्कस गर र अप्लाई गर सेफगार्ड इन्गेजमेन्ट क्वालिटी कन्ट्रोल रिभ्यू बाई प्रोफेसनल अकाउन्टेन्ट नट इन ओपिनियन एक्सप्रेसिङ फर्म भनेको छ। हामीलाई के गर्नु पर्यो त डिस्कस गर्नु पर्यो वेदर दि एक्सन्स माइट बी सेफगार्ड टु एड्रेस थ्रेट भनेको छ होइन। त्यस्तै के छन् त सेफगार्डहरू एड्रेस गर्नुको लागि त्यसको बारे डिस्कस गर र यदि कुनै सेफगार्डहरू छन् भने अप्लाई गर्नु पऱ्यो कुनै एउटा के त भन्दाखेरि चाहिँ नि युज गर्नु पऱ्यो इन्गेजमेन्ट क्वालिटी कन्ट्रोल रिभ्यूहरूलाई बाई दि प्रोफेसनल अकाउन्टेन्ट नट इन ओपिनियन एक्सप्रेसिङ फर्म भनेको छ। पहिले त भन्दाखेरि चाहिँ प्रायर टु इस्युइङ द सेकेन्ड इयर ओपिनियन एन्ड आफ्टर दि के त भन्दाखेरि चाहिँ सेकेन्ड इयर ओपिनियन एन्ड बिफोर द थर्ड इयर ओपिनियन भनेको छ। अब यो कुरा चाहिँ कस्तो भन्दाखेरि लगातार 15 यो पिआईको केसमा चाहिँ के छ भन्दाखेरि क्लाइन्ट र क्लाइन्टबाट आउने त्यो फी चाहिँ 15% भन्दा बढी एक्सिड गरिरहेछ 2 वर्षसम्म लगातार भने त्यो कन्डिसनमा हामीले चाहिँ गर्नु यी दुईवटा काम गर्नु पऱ्यो। फर्म सेल डिस्क्लोज टु टिसिडब्ल्युजी भइ नै हाल्यो। अर्को भनेको डिस्कस गर्नुपर्छ अप्लाई सेभ गर्नुपर्छ जस्तो इन्गेजमेन्ट क्वालिटी कन्ट्रोल रिभ्यूहरू बाई दि प्रोफेसनल अकाउन्टेन्ट नट इन एक्सप्रेसिङ फर्म भनेको छ। कहिले गर्नु पऱ्यो त यो इन्गेजमेन्ट कन्ट्रोल रिभ्यू भन्दाखेरि दुईवटा कुनै एउटा ठाउँमा जहिले पनि गर्न सक्छ प्रायर टु इस्युइङ द सेकेन्ड इयर ओपिनियन अनि आफ्टर इस्युइङ द सेकेन्ड इयर ओपिनियन बट बिफोर द थर्ड इयर ओपिनियन भन्ने कुरा गरेको छ। भन्नुपर्दा के बुझ्नु पऱ्यो भन्दा हामीले चाहिँ कुरा भइरहेको भने कन्जिक्युटिभ 2 वर्षको हो। मानौ पहिलो वर्षमा मेरो फी चाहिँ के भयो त भन्दाखेरि 15% भन्दा एक्सिड भइरहेको रहेछ, केही फरक परेन त्यसमा, कुनै पनि त्यसको सेभ गार्ड थ्रेडहरू गर्नु परेन। यो अर्को भनेको चाहिँ अर्को मानौ पहिलो वर्ष पनि मेरो 15% भन्दा कम नै छ तर सेकेन्ड वर्ष आएर चाहिँ 15% भन्दा बढी भइदियो भन्छ भने त्यो के भयो त भन्दाखेरि हाम्रो चाहिँ त्यसमा कुनै पनि सेफगार्ड गर्नु परेन। तर लगातार 2 वर्षसम्म कन्जिक्युटिभली के भइरहेछ भन्दाखेरि 15% भन्दा बढी रिप्रेजेन्ट गरिरहेछ भने त्यो कन्डिसनमा मात्र यो कुरा एप्लिकेबल हुन्छ, जसमा यदि त्यो कन्जिक्युटिभ भइरहेछ भने दुईवटा कुरा गर्न सकिन्छ। प्रायर टु इस्युइङ द सेकेन्ड इयर ओपिनियन भनेको छ भन्नुपर्दा फर्स्ट इयरमा त हामीलाई बालै हुँदैन नि त, फर्स्ट इयरमा बढी नै आयो भने पनि त्यो कुरा के अरे फर्स्ट इयरमा कन्जिक्युटिभ आइरहेछ मतलबै भएन बढी 15% भन्दा। तर सेकेन्ड इयरमा चाहिँ के हुन्छ भन्दाखेरि कन्जिक्युटिभ आउने अगाडि नै फिक्स भइसकेको हुन्छ नि त के अरे फी चाहिँ नि त्यति बेला नै थाहा भइसकेको हुन्छ। त्यो कारणले गर्दाखेरि प्रायर टु इस्युइङ सेकेन्ड इयरको ओपिनियन इस्यु गर्नुभन्दा अगावै हामीलाई थाहा भइसकेको हुन्छ। त्यो कन्डिसनमा हामीले इन्गेजमेन्ट क्वालिटी कन्ट्रोल रिभ्यू गर्न सक्छौँ अथवा थर्ड इयरमा गइसकेपछि हामीले के गर्न सक्छौँ सेकेन्ड इयर त भइसक्यो तर थर्ड इयरमा पनि बिफोर इस्युइङ गर्दाखेरि हामीले त्यो इन्गेजमेन्ट क्वालिटी कन्ट्रोल रिभ्यू गर्न सक्छौँ। अर्को भनेको फर्म फिज ओभरड्यू भन्ने कुरा गऱ्यो। यही फीसँग रिलेटेड कुरा गर्दैछौँ हामीहरू। नन पेमेन्ट अफ अ सिग्निफिकेन्ट पार्ट अफ फी बिफोर इस्युइङ द फलोइङ इयर्स अलरेडी रिपोर्ट क्रिएट द सेल्फ इन्ट्रेस्ट रेट भनेको छ। भन्नुपर्दा सिग्निफिकेन्ट पार्ट अफ द फी होइन एकदम महत्त्वपूर्ण के अरे हिस्सा नै फीको चाहिँ नि के गर्नु त भन्दाखेरि तिरेको छैन भने त्यसले चाहिँ फलोइङ इयरमा हुने अडिट रिपोर्टमा चाहिँ नि कि सेल्फ इन्ट्रेस्ट रेटहरू क्रिएट गर्न सक्छ भनेको छ। र इट इज एक्सपेक्टेड द्याट फर्म विल रिक्वायर पेमेन्ट अफ सच फी बिफोर सच अडिट रिपोर्ट इज इस्युड भन्ने कुरा गर्यो। के एक्सपेक्ट गरिन्छ भन्दाखेरि फर्मले चाहिँ त्यो एक्सपेक्ट द फर्म विल रिक्वायर पेमेन्ट अफ सच फी भने उसले चाहिँ पाउनु पऱ्यो त्यो पेमेन्टहरू जसरी पनि बिफोर द रिक्वायर के अरे अडिट रिपोर्ट इज इस्यु भन्ने कुरा त्यो एक्सपेक्ट गरिन्छ भन्ने कुरा भयो। र सेफगार्ड भनेको के हो त भन्दाखेरि चाहिँ सिम्पली यसमा चाहिँ
यो सेफगार्डसँग रिलेटेड कुरा गर्ने हो भने अब यसमा चाहिँ कुरा के छ भन्दाखेरि चाहिँ जसमा सेफगार्ड छ ओभरड्यूको कुरा गर्नुपर्दाखेरि चाहिँ के छ सेफगार्ड भन्दाखेरि सेल्फ इन्ट्रेस्ट रेटलाई एड्रेस गर्नको लागि अब्टेनिङ पार्सियल पेमेन्ट अफ द ओभरड्यू फिज, अर्को भनेको ह्याभिङ अप्रोप्रिएट रिभ्युर हु डिड नट टेक पार्ट इन द इन्गेजमेन्ट के अरे अडिट इन्गेजमेन्ट रिभ्यू द वर्क पर्फर्म भन्ने कुरा गऱ्यो। अर्को भनेको हामीसँग सिग्निफिकेन्ट पार्ट अफ द अडिट फी ड्यू रिमेन्स अनपेड फर अ लङ टाइम भन्ने कुरा गऱ्यो होइन। मात्र अब एउटा कुरा त के भयो सेफगार्डको कुरा भइहाल्यो, तर यदि हाम्रो चाहिँ के भयो त भन्दाखेरि सिग्निफिकेन्ट पार्ट अफ द फी चाहिँ के भयो त भन्दाखेरि लङ टाइमसम्मको लागि अनपेड भइदियो भने त्यसले के हुनसक्छ भन्दा त्यो कन्डिसनमा डिटर्माइन गर वेदर द ओभरड्यू फी माइट बी इक्विभ्यालेन्ट टु द लोन टु द क्लाइन्ट होइन। अब यत्रो टाइम भइसक्यो कतै यो चाहिँ नि हामीले जसरी पनि के गर्नुपर्छ भन्दाखेरि अडिट त रिपोर्ट त के गर्नुपर्छ इस्यु गर्नै परि नै हाल्छ भनेपछि के चाहिँ त्यो चाहिँ तिमीले अडिटमा दिएको के अरे लोनमा दिएको हो त यो लोन जसरी ट्रिट भएको हो त भन्ने कुरा हुन्छ। यत्रो टाइमसम्म के भयो त भन्दाखेरि चाहिँ ओभरड्यू भइसकेको छ भन्ने कुरा भयो। र अर्को भनेको एन्ड वेदर इट इज अप्रोप्रिएट फर द फर्म टु बी रिअपोइन्टेड अर कन्टिन्यू द इन्गेजमेन्ट। यति हुँदा गर्दा पनि हामीले के कन्टिन्यू गर्नु जरुरी छ त रिअपोइन्ट गर्नु जरुरी छ त लङ टाइमसम्म सिग्निफिकेन्ट पार्ट अफ द फी चाहिँ अनपेड भइसकेको कन्डिसनमा भन्ने कुरा डिटर्माइन गर्नुपर्छ। दिस इज सिग्निफिकेन्ट पार्ट अफ द फी ड्यू रिमेन्स अनपेड फर अ लङ टाइम। यी कुराहरू हामीले के गर्नुपर्छ डिटर्माइन गर्नुपर्छ हेर्नुपर्छ भन्ने कुरा भइ नै हाल्यो। अब कुरा गरौँ हामी कन्टिन्जेन्ट फीको बारेमा, जहाँ डेफिनेसनमा के छ भन्दाखेरि फी बेस्ड अन द प्री डिटर्माइन्ड बेसिस रिलेटिङ टु द आउटकम एन्ड रिजल्ट होइन। रिजल्टको आउटकम अथवा त्यो आउनुभन्दा त्यसको बेसिसमा चाहिँ नि अगाडि नै हामीले फीलाई के गर्छौँ त भन्दाखेरि चाहिँ हामीले यो डिटर्माइन गर्ने काम गर्छौँ। हामीलाई थाहा छैन रिजल्ट अथवा आउटकम कस्तो आउँछ तैपनि त्यसले भेराइ गर्न सक्छ हाम्रो फीलाई। त्यो भनेको प्री डिटर्माइन्ड बेसिस रिलेटिङ टु आउटकम एन्ड रिजल्ट भनेको द्याट इज कन्टिजेन्ट फी भइहाल्यो। र प्रोभिजन भनेको छ यसमा चाहिँ नि फर्म अथवा नेटवर्क फर्म स्याल नट चार्ज कन्टिजेन्ट फी फर द अडिट इन्गेजमेन्ट भनेको छ। अब यहाँ चाहिँ फर्म भन्ने बित्तिकै नेटवर्क फर्म हुनसक्छ, त्यहाँ चाहिँ मेम्बर हुनसक्छन् भन्ने कुरा हो सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ नि नेटवर्क फर्महरूले चाहिँ यो कुरा डिरेक्टली अथवा इन्डिरेक्टली चाहिँ नि कन्टिजेन्ट फीलाई चार्ज गर्नु हुँदैन फर इन्गेजमेन्टको लागि भन्ने कुरा गरि नै हाल्यो। जसमा सेफगार्ड फर रिलेटेड थ्रेड भनेको छ त्यस्तो यस्तो अब कन्टिजेन्ट फी आइरहेको छ भने त्यसको गर्न हामीले के गर्न सक्छौँ भन्दाखेरि सेफगार्ड के त रिलेटेड थ्रेडको बारेमा के सेफगार्ड आउन सक्छौँ भन्दाखेरि ह्याभिङ अप्रोप्रिएट रिभ्युर भइहाल्यो। अर्को भनेको अब्टेनिङ एडभान्स रिटर्न रेम्युनरेसन एग्रिमेन्ट गर्न सक्छौँ। भन्नुपर्दा सुरुमै हामीले चाहिँ अडिट इन्गेजमेन्ट गर्ने बित्तिकै के गर्न सक्छौँ त हाम्रो बेसिस चाहिँ यसरी डिटर्माइन हुन्छ होइन। हामीले यो टाइममा यसरी यो फी पेमेन्ट गर्ने प्रोसिजर यस्तो छ, यति फी हामीले डिटर्माइन गर्छौँ भन्ने कुरा अगाडि नै एडभान्स रिटर्न रेम्युनरेसन एग्रिमेन्ट चाहिँ अब्टेन गरेको हुनु पऱ्यो। दुईवटा कुरा गरिसकेपछि यसलाई सेफगार्ड राख्न सकिन्छ थ्रेडलाई भन्ने कुरा भइ नै हाल्यो। अर्को भनेको यदि एउटा क्वेसन आएको रहेछ जसमा चाहिँ 710 अन्तर्गत दिए हो होइन कन्टिजेन्ट फीसँग रिलेटेड जस्तो ओभरड्यू पेमेन्ट क्रिएट सेल्फ इन्ट्रेस्ट रेट भनेको छ र एक्सपेक्टेड टु क्लियर द ड्यू अप्लाई सेफगार्ड भन्ने कुरा भइ नै हाल्यो। जसमा चाहिँ प्रब्लम के रहेछ भन्दाखेरि अडिटरले रिक्वेस्ट गरिरहेको छ 70% अफ द पेमेन्ट ओभरड्यू बिफोर साइनिङ भनेको रहेछ होइन। अडिटरले रिक्वेस्ट गर्यो 70% अफ द पेमेन्ट ओभरड्युज बिफोर साइनिङ होइन। ओभरड्यू भएकोलाई चाहिँ साइन गर्नुभन्दा अगाडि नै मागेको रहेछ। सिग्निफिकेन्ट पार्टलाई उसले के गर्यो त रिक्वेस्ट गरेर रहेछ, अघि पनि कुरा भइहाल्छ नि त ओभरड्यू पेमेन्टलाई उसले के गर्नुपर्छ रिक्वायर्ड टु पेमेन्ट भन्ने कुरा गरेको थियो। सो माग्यो तर कन्क्लुजन चाहिँ के हो त भन्दा दिस अनलाइन विथ सिओ है, तर उसले चाहिँ क्लाइन्टले के गर्यो त कम्प्लेन गरिरहेको छ त्यो इज इनभ्यालिड भन्ने कुरा भयो। अर्को भनेको 411 कम्पेन्सेसन अर इभ्यालुएसन पोलिसिज भनेको छ। भन्नुपर्दा के हो त भन्दाखेरि यो कम्पेन्सेसन इभ्यालुएसनमा के हो त भन्दाखेरि उनीहरूलाई जसले अब थ्रेड रिसोर्स भनेको छ इभ्यालुएटिङ अर कम्पेन्सेटिङ अडिट टिम मेम्बर्स बेस्ड अन सेलिङ एन्ड असुरेन्स सर्भिसेस नन असुरेन्स सर्भिसेस क्रिएट सेल्फ इन्ट्रेस्ट रेट भन्ने कुरा गऱ्यो। भन्नुपर्दा जस्तो अडिट र रिभ्यूसँग बाहेकका अरू जति पनि एक्टिभिटिज उनीहरूले नन असुरेन्स सर्भिस प्रोभाइड गर्छन् अडिट क्लाइन्टलाई, त्यो सर्भिस प्रोभाइड गरे बापत चाहिने के त हो भन्दाखेरि अडिट टिम मेम्बरलाई अडिट फर्मले के गर्ने गर्छ भन्दाखेरि कम्पेन्सेट गर्ने, उनीहरूलाई इभ्यालुएट गर्ने, प्रमोसन गर्ने, उनीहरूलाई बेनिफिट दिने काम गर्छ भने त्यसले के क्रिएट हुनसक्छ भन्दाखेरि सेल्फ इन्ट्रेस्ट रेट क्रिएट हुनसक्छ। जस्तो कन्सल्टिङ ट्याक्स एडभाइजरी होइन, त्यो चाहिँ बढावा दिने होइन क्लाइन्टलाई, त्यसबाट चाहिने के भन्दाखेरि चाहिँ त्यो सर्भिस दिने कुरामा बढावा दियो भने त्यसको बेसिसमा जसले सबैभन्दा राम्रो सर्भिस दियो क्लाइन्टलाई त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि प्रमोसन गरिदिने, कम्पेन्सेट गर्ने अडिट टिम मेम्बरलाई। यस्तो तरिकाले हाम्रो सेल्फ इन्ट्रेस्ट रेट क्रिएट हुनसक्छ। र थ्रेड डिपेन्ड्स अपन भनेको छ जसमा थ्रेड केमा डिपेन्ड हुन्छ भन्दाखेरि चाहिँ नि यो वाट पोर्सन अफ द कम्पेन्सेसन or evaluation is based on the sale of such service भनेको छ। भन्नुपर्दा द लेभल अफ थ्रेड त क्रिएट भयो तर त्यसको कति हदसम्म हुनसक्छ भन्ने कुरा केमा डिपेन्ड हुन्छ भन्दाखेरि वाट पोर्सन अफ द कम्पेन्सेसन, कति कम्पेन्सेसन अफ द इभ्यालुएसन इज बेस्ड अन सेल अफ सच सर्भिस भनेको छ। हाम्रो चाहिँ त्यो सर्भिसलाई सेल गरे बापत होइन, त्यो मेम्बरले चाहिँ सेल गरे बापत कति पोर्सन चाहिँ कम्पेन्सेसन अथवा इभ्यालुएसन चाहिँ बेस दियो त उनीहरूलाई, त्यस कति पोर्सन छ त त्यो इभ्यालुएसनको भन्ने कुरा हेर्नुपर्छ। र टोटल द रोल अफ द इन्डिभिजुअल अर अडिट टिम मेम्बरमा होइन, त्यो मेम्बरले चाहिँ
सेलिङ सर्भिस त प्रोभाइड गरिरहेछ तर त्यसको रोल के छ त अडिट टिममा त्यसले पनि फरक पर्छ भन्छ र वेदर दि सेल अफ सच नन असुरेन्स सर्भिसेस इन्फ्लुएन्सेस दि प्रमोसन डिसिजन होइन अब यसलाई चाहिँ अडिट त्यो के अरे चाहिँ सर्भिस गरे बापत नन असुरेन्स सर्भिस प्रोभाइड गरे बापत के चाहिँ त्यो डिसिजनले गर्दाखेरि चाहिँ त्यो सर्भिसले गर्दाखेरि चाहिँ नि अडिट टिममा भएको रोलमा होइन बढावा गर्ने कुरा हुन्छ त घटाउने कुरा भइरहेछ त त्यसको कारणले गर्दाखेरि भन्ने कुराले डिपेन्ड हुनुपर्छ र एक्सन्स के हुनसक्छ भन्दा चाहिँ रिभाइज गर्नु पऱ्यो कम्पेन्सेसन अथवा इभ्यालुएसनलाई रिभाइज गर्नु पऱ्यो अर्को भनेको रिमुभ गर्नु पऱ्यो इन्डिभिजुअल फ्रम अडिट टिम भनेको छ होइन किनभने जो चाहिँ अब नन असुरेन्स सर्भिसमा डिपेन्ड भइरहेको व्यक्ति छ भने त्यसलाई रिमुभ गरिदियो भनेपछि एक्सनहरू हामीलाई के हुनसक्छ इलिमिनेट गर्न सक्छौँ थ्रेटलाई र सेफगार्ड भाया अप्रोप्रिएट रिभ्यूहरू हामी अब अप्रोप्रिएट रिभ्यूलाई एपोइन्ट गरेर के गर्न सक्छौँ यसलाई सेफगार्ड गर्न सक्छौँ भन्ने कुरा भइ नै हाल्यो र प्रोभिजन भनेको छ डु नट इभ्यालुएट दि कम्पेन्सेसन एनी की अडिट पार्टनर्स बेस्ड अन दि सक्सेस इन द सेलिङ नन असुरेन्स सर्भिस भनेको छ के प्रोभिजन गरेको छ भन्दाखेरि डु नट इभ्यालुएट अथवा कम्पेन्सेट होइन कुनै पनि अडिट टिम मेम्बरहरूलाई चाहिँ अथवा के अरे अडिट पार्टनरहरूलाई चाहिँ उसले कति सेल गर्यो त मेन काम नै के हो त भन्दाखेरि असुरेन्स सर्भिस हो तर उसले के गर्छ नन असुरेन्स सर्भिस प्रोभाइड गरिरहेछ त्यसको बेसिसमा उसलाई इभ्यालुएट गर्ने कम्पेन्सेसन गर्नु हुँदैन भन्छ र नर्मल प्रफिट सेयरिङ इज प्रिक्युलेटेड भनेको छ भन्नुको अर्थ यो अब मुख्य साझेदारहरू हुन्छन् अथवा ती पार्टनरहरू अडिट टिमहरू हुन सक्छन् तिनीहरूले चाहिँ नर्मल प्रफिट सेयरिङ इन बिट्विन दि फर्म चाहिँ नै अब उनीहरूले राम्रो काम गर्यो त्यसको बेसिसमा चाहिँ के हो त भन्दाखेरि नर्मल प्रफिट सेयरिङ चाहिँ पाउँछन् मजाले त एकदम अलाउबल छ तर मेन कुरा मेन टपिक नै के भयो त मेन बेसिस पोइन्ट नै के भयो त भन्दाखेरि उनीहरूले नन असुरेन्स सर्भिस प्रयोग गरेर उनीहरूलाई दिने कुरा चाहिँ अहिले नराम्रो होइन नर्मल प्रफिट सेयरिङ इज अलाउबल भन्ने कुरा गइहाल्यो र गिफ्ट एन्ड हस्पिटालिटीको कुरा गरौँ जसमा चाहिँ हाम्रो सेक्सन 420 कुरा गरिरहेको छ स्याल नट एक्सेप्ट गिफ्ट एन्ड हस्पिटालिटी फ्रम अडिट क्लाइन्ट भन्ने कुरा गर्यो रुल के हो त डु नट एक्सेप्ट हस्पिटालिटी अनलेस भ्याल्युज के त ट्राइबल एन्ड इन्कन्सिक्वेन्सियल नहुँदासम्म एक्सेप्ट नगर तर कहिले काहीँ के हुनसक्छ इन्टेन्ड म्याटर भन्ने कुरा गर्यो होइन जस्तो इफ इन्टेन्ड इज इन्फ्लुएन्स दि के अरे उसलाई इन्फ्लुएन्स गर्ने टाइपको छ मतलब भने त्यो कन्डिसनमा के गर्नुपर्छ त भन्दाखेरि चाहिँ नि यो हाउएभर इफ द इन्टेन्ट इज इन्फ्लुएन्स द बिहेभियर सच गिफ्ट स्याल नट बी एक्सेप्टेड इभन इफ द भ्याल्यु इज ट्राइबल एन्ड इन्कन्सिक्वेन्सियल भन्ने कुरा गरि नै हाल्यो अर्को भनेको चाहिँ हामीसँग एक्चुअल अर थ्रेट अन लिटिगेसन भनेको छ भन्नुपर्छ के हो त भन्दाखेरि यो एक्चुअल अथवा थ्रेट लिटिगेसनमा चाहिँ अब हामीले चाहिँ के यसले यस्तो लिटिगेसन के हुनसक्छ भन्दाखेरि सेल्फ इन्ट्रेस्ट एन्ड इन्डिपेन्डेसन भएको छ भन्नुपर्दा अब मानौँ एक्चुअल लिटिगेसन भयो मानौँ अडिटर चाहिँ नि कुनै अर्गनाइजेसन्समा अथवा क्लाइन्टमा रहेछ एक्चुअल त्यसको विरुद्धमा के भयो त अथवा त्यो अर्गनाइजेसनसँग रिलेटेड के भयो त एक्चुअल लिटिगेसन स्टार्ट भयो अथवा त्यो क्लाइन्टले के गरिदियो त भन्दा म तिमीलाई यस्तो गर होइन म तपाईँलाई लिटिगेसन गरिदिन्छु त्यसलाई चाहिँ मुद्दा हालिदिन्छु भन्ने कुरा गर्छ भने एक्चुअली लिटिगेसन भयो अथवा अब एक्चुअली भएको कन्डिसनमा के हुनसक्छ भन्दाखेरि चाहिँ नि अडिट क्लाइन्टले त आफूलाई त्यो रेस्पोन्सिबिलिटीबाट चाहिँ नि भाग्न खोज्ने गर्छ के अरे अडिटरले चाहिँ भाग्न खोज्ला एक्चुअल भइरहेछ भने अर्को भनेको थ्रेट अन हो भने ऊ प्रेसरमा होला आफ्नो प्रोफेसनल जजमेन्टहरूमा के असर गर्न सक्छ नि त ऊ त्यो भन्न खोजेको खासमा जस्तो यसले के गर्न सक्छ भन्दाखेरि चाहिँ सेल्फ इन्ट्रेस्ट एन्ड इन्डिपेन्डेसन थ्रेट के हुनसक्छ र फ्याक्टर्सहरू के हुनसक्छ भने यसले असर गर्ने फ्याक्टर्स द्याट आर रेलेभेन्ट इन इभ्यालुएटिङ द लेभल अफ सच थ्रेट भनेको छ त्यो भनेको मटेरियालिटी अफ लिटिगेसनको मटेरियालिटीको लेभल र वेदर द लिटिगेसन रिलेटेड टु द प्रायर अडिट इन्गेजमेन्टसँग छ कि छैन भन्ने कुराले पनि के गर्छ त्यो लेभल अफ थ्रेटलाई डिटर्माइन गर्ने काम गर्छ असर गर्छ र यसको एक्सनहरू के हुनसक्छ भन्दाखेरि इफ द लिटिगेसन इन्भल्भ एन अडिट टिम मेम्बरमा लिटिगेसन रहेछ भने त्योसँग रिलेटेड लिटिगेसन रहेछ भने एक्सन द्याट म्यान इलिमिनेट सच सेल्फ इन्ट्रेस्ट थ्रेट एन्ड इन्टिमिडेसन थ्रेट इज रिमुभिङ द इन्डिभिजुअल फ्रम दि अडिट क्लाइन्ट अब यो कसरी हामीले चाहिँ एक्सन लिन सक्छौँ भन्दाखेरि त्यो टिम मेम्बरलाई नै हटाइदिने कि त्योसँग रिलेटेड के भइरहेछ लिटिगेसन भइरहेछ नि त सो अर्को भनेको सेफगार्ड के हुनसक्छ भन्दाखेरि हाम्रो बाई अप्रोप्रिएट रिभ्यूहरू अपोइन्ट गर्ने जो चाहिँ अडिट टिममा छैन त्यसलाई के गर्न सक्छौँ र फाइनेन्सियल इन्ट्रेस्टको कुरा गऱ्यो 510 अन्तर्गत फाइनेन्सियल इन्ट्रेस्ट भन्ने बित्तिकै कुनै पनि अब लगानीको कुरा होला वित्तीय इन्ट्रेस्टहरू सबैलाई अब मेन कुरा भनेको चाहिँ नि होल्डिङ फाइनेन्सियल इन्ट्रेस्ट इन अडिट क्लाइन्ट माइट क्रिएट सेल्फ इन्ट्रेस्ट रेट र यसमा चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ यो डिरेक्ट अर मटेरियल इन्डिरेक्ट फाइनेन्सियल इन्ट्रेस्ट हुनु हुँदैन जसमा चाहिँ इन अडिट क्लाइन्ट स्याल नट बी हेल्ड बाई भनेको छ जसमा चाहिँ कुनै पनि अडिटरको कुनै पनि फर्म नेटवर्क फर्मको अडिट मेम्बरको अथवा अडिटरको तिनीहरूका इन्डिभिजुअल अफ द इमिडिएट फ्यामिली मेम्बरहरूको चाहिँ के हुनु हुँदैन त भन्दाखेरि चाहिँ नि क्लाइन्टहरूमा चाहिँ डिरेक्ट अथवा इन्डिरेक्ट फाइनेन्सियल इन्ट्रेस्ट हुनु हुँदैन नट बी हेल्ड बाई भनेको छ फर्म अथवा नेटवर्क फर्म अडिट टिम मेम्बर्स अर इमिडिएट फ्यामिली मेम्बर एनी अदर पार्टनर इन द अफिस अफ द इन्गेजमेन्ट पार्टनर अर इमिडिएट फ्यामिली मेम्बर अदर पार्टनर अर म्यानेजरियल इम्प्लोइ प्रोभाइडिङ नन असुरेन्स सर्भिसेसहरू भइरहेको छ र एक्सेप्ट मिनिमम इन्भल्भमेन्ट छैन भनेपछि तर इमिडिएट फ्यामिली मेम्बर यिनीहरूले चाहिँ नि अडिट क्लाइन्टमा चाहिँ डिरेक्ट फाइनेन्सियल राख्नु हुँदैन यी व्यक्तिहरूले भन्ने कुरा गरि नै हाल्यो यदि मिनिमम के छ त इन्भल्भमेन्ट छ भने चाहिँ केही फरक परेन तर के अरे फाइनेन्सियल इन्ट्रेस्टको कुरा भइरहेछ भने त्यो कन्डिसनमा चाहिँ
प्रोभिसन नै भइहाल्यो भन्छ। अर्को भनेको एडिसनल पोइन्ट के कुरा कन्सिडर गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ नो इन्ट्रेस्ट इन एन्टिटिज कन्ट्रोलिङ द क्लाइन्ट अर एन्टिटिज वेयर द क्लाइन्ट हेज फाइनेन्सियल इन्ट्रेस्ट भनेको छ। अब हामीले कुरा गऱ्यौँ अडिट क्लाइन्टमा त के भयो त भन्दाखेरि गर्नु परि नै हालेन होइन, इन्डिरेक्ट फाइनेन्सियल इन्ट्रेस्ट छ भने त्यहाँ इन्भल्भ हुनु परेन। अर्को भनेको एज वेल एज उसले त नो इन्ट्रेस्ट, कहाँ पनि इन्ट्रेस्ट हुनु भएन त त्यो क्लाइन्टले कन्ट्रोल गरेको इन्टिटीमा, त्यो क्लाइन्टलाई कन्ट्रोल गर्ने इन्टिटीमा। अर्को भनेको त्यो क्लाइन्टले चाहिँ नि कतै लगानी गरेको हुनसक्छ, द्याट इज इन्टिटी वेयर द क्लाइन्ट हेज फाइनेन्सियल इन्ट्रेस्ट, त्यस्तो इन्टिटीमा पनि हुनु भएन। र इन्ट्रेस्ट भयो के भन्छ भन्दा ट्रस्ट वेयर फर्म नेटवर्क अथवा इन्डिभिजुअल एक्ट एज अ ट्रस्टी स्कोप इन भनेको छ। यस्तो केसमा पनि के हुनु हुँदैन भन्दाखेरि चाहिँ इन्भल्भ हुनु हुँदैन भन्ने कुरा गर्यो, जसमा चाहिँ के अरे क्लाइन्ट चाहिँ के छ त भन्दाखेरि चाहिँ नि ट्रस्टको भूमिका छ। क्लाइन्टको प्रपर्टीलाई एज अ अडिट के अरे फर्मले चाहिँ नि नेटवर्क फर्मले इन्डिभिजुअल मेम्बरहरूले के गरिरहेछ भन्दाखेरि एज अ ट्रस्टीको रूपमा चाहिँ नि सम्हालिरहेछ, उसलाई देखभाल गरिरहेछ भने त्यस्तो पनि गर्न पाइँदैन। त्यस्तो कन्डिसनमा चाहिँ नि के हुन्छ भन्दाखेरि फाइनेन्सियल इन्ट्रेस्ट अराइज हुन्छ भन्ने कुरा भइ नै हाल्यो। र अनइन्टेन्सनल एक्विजिसन भनेको छ, जस्तो इनहेरिटेन्स गिफ्ट मर्जर मस्ट बी इमिडिएटली डिस्पोज भनेको छ। भन्नुको अर्थ हो भने फाइनेन्सियल इन्ट्रेस्ट इज रिसेन्टली अनइन्टेन्सनली छ। भन्नुको अर्थ के त भन्दाखेरि यो अनइन्टेन्सनली रिसिभ भइरहेछ इन अडिट क्लाइन्टमा बाई वे इनहेरिटेन्स गिफ्ट अर रिजल्ट अफ द मर्जर भयो भने त्यस्तो सर्कमस्टान्सेसमा के गर्नुपर्छ, इमिडिएटली डिस्पोज गर्नुपर्छ भन्ने कुरा गर्यो। सेफगार्डहरू के हुनसक्छ भन्दाखेरि चाहिँ नि रिमुभ गर्नु पऱ्यो मेम्बरहरू जसको चाहिँ त्यसमा के छ भन्दाखेरि यी माथिका जो पनि व्यक्तिको कुरा गर्यो तिनीहरूलाई हटाइदिनु पऱ्यो। डिस्पोज गर्नु पऱ्यो तिनीहरूका इन्ट्रेस्टहरूलाई के गर्नु पऱ्यो, डिरेक्टिभ फ्यामिली मेम्बर्स नेटवर्क फर्म अर रिलेटिभ टु डिस्पोज द फाइनेन्सियल इन्ट्रेस्ट इमिडिएटली भनेको छ। त्यस्ता इन्ट्रेस्टहरूलाई के गर त जिउ त्यसलाई हटाइदियो क्या। भन्नुको अर्थ कतै लगानी छ भने त्यो लगानीलाई हटाइदियो, के कुरा छोडिदिनु पऱ्यो त्यसलाई चाहिँ। अर्को एप्रोप्रिएट रिभ्यूलाई अपोन गर्नु पऱ्यो, तिनवटा सेफगार्डहरू भए। अर्को भने लोन एन्ड ग्यारेन्टीको कुरा गरेको छ, जसमा चाहिँ थ्रेड भनेको छ के थ्रेड हुनसक्छ, लोन एन्ड ग्यारेन्टीले के थ्रेड सेल्फ इन्ट्रेस्ट थ्रेड लाउन सक्छ। जेनरल रुल भनेको नै के हो त भन्दाखेरि चाहिँ अ फर्म अर नेटवर्क फर्म अर अडिट मेम्बर्स अर एनी अफ द इन्डिभिजुअल्स इमिडिएट फ्यामिली मेम्बर्स श्याल नट मेक अर ग्यारेन्टी अर लोन टु अ अडिट क्लाइन्ट unless the loan or guarantee is immaterial to the firm, the network firm or individual making the loan or guarantee as applicable and the client भनेको छ, जसमा चाहिँ do not make a guarantee loan unless immaterial to both the givers and the client भन्ने कुरा भइ नै हाल्यो। हामी सबैले जोसुकै हुनसक्छ, अडिट फर्मबाट रिप्रेजेन्ट गर्ने नेटवर्क फर्मबाट हुनसक्छ, अडिट मेम्बर हुनसक्छ, यिनीहरूले कहिले पनि के डु नट मेक भनेको छ, लोन दिनु हुँदैन अडिट क्लाइन्टलाई भन्ने कुरा भइ नै हाल्यो। यसले सेल्फ इन्ट्रेस्ट थ्रेड क्रिएट गर्न सक्छ। इन केस अब स्पेसल कुरा के गर्यो भन्दाखेरि बाफिया ओर सिमिलर इन्स्टिट्युसन्सहरू छ होइन, बाफिज भनेको छ। यिनीहरूमा चाहिँ के त भन्दाखेरि यो के हो त स्ट्राटेजी भन्दाखेरि यिनीहरूमा चाहिँ नर्मल अ फर्म नेटवर्क फर्म अडिट मेम्बर अर एनी अफ द इन्डिभिजुअल इमिडिएट फ्यामिली मेम्बर स्याल नट एक्सेप्ट अ लोन, हामीले लोन लिनु हुँदैन अथवा ग्यारेन्टी अफ लोन बस्नु हुँदैन फ्रम दि अडिट क्लाइन्ट द्याट इज अ ब्याङ्क अर सिमिलर इन्स्टिट्युसन भनेको छ। मानौ हाम्रो अडिट क्लाइन्टले ब्याङ्क हो भने त्यो कन्डिसनमा हामीले लोन लिनु हुँदैन। अर्को भनेको त्यो लोनको ग्यारेन्टी पनि बस्नु हुँदैन त्यो सिमिलर ब्याङ्कमा भन्ने कुरा भइ नै हाल्यो। अथवा त्यो ब्याङ्क अथवा सिमिलर इन्स्टिट्युसन हुनसक्छ कुनै, त्यस्तो इन्स्टिट्युसनबाट लिनु हुँदैन भन्ने कुरा गर्यो। र ह्याभ अ डिपोजिट अर ब्रोकरेज अकाउन्ट विथ अडिट क्लाइन्ट द्याट इज ब्याङ्क ब्रोकरेज अर सिमिलर इन्स्टिट्युसन अनलेस द लोन अर ग्यारेन्टी इज मेड अन्डर द नर्मल लेन्डिङ प्रोसिजर टर्म्स एन्ड कन्डिसन भनेको छ। अर्को भनेको चाहिँ नि पहिलो नम्बरमा त हामीले के गर्नु हुँदैन त भन्दाखेरि लोन र ग्यारेन्टीहरू त कुनै पनि बिएफ के अरे त्यस्ता ब्याङ्क क्लाइन्टसित अथवा त्यो सिमिलर इन्स्टिट्युसन लिनै हुँदैन। अर्को कुरा भनेको डिपोजिट र ब्रोकरेज अकाउन्ट भनेको छ, जो चाहिँ उयो अडिट क्लाइन्ट द्याट इज अ ब्याङ्क अथवा ब्रोकर अथवा सिमिलर इन्स्टिट्युसन हो, त्यो गर्नु हुँदैन। त्यति बेला मात्र गर्नुपर्छ अनलेस दि लोन अर ग्यारेन्टी इज मेड अन्डर नर्मल लेन्डिङ प्रोसिजरबाट छ र टर्म्स एन्ड कन्डिसनहरू प्रोसिजर एन्ड टर्म्स एन्ड कन्डिसन अन्तर्गत छ भने त भइ नै हाल्यो। तर त्यो नर्मल टर्म्स एन्ड प्रोसिजरभन्दा बाहेक गएर चाहिँ त्यस्ता डिपोजिट र ब्रोकरेज अकाउन्ट बनाउने काम पनि गर्नु हुँदैन भन्ने कुरा गर्यो अहिले। र अर्को भनेको चाहिँ मटेरियलिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ नि इभन नर्मल लोन भनेको छ क्रिएट सेल्फ इन्ट्रेस्ट रेट इफ मटेरियल छ भने भाइ अप्रोप्रिएट रिभ्यूहरू कार्यतरिका गर्न सक्छौँ भन्दाखेरि सेभ राख्न सक्छौँ। स्मल के छ भन्दाखेरि सेल्फ इन्ट्रेस्ट रेट भए पनि मटेरियल नर्मल बराबरको लोन छ भने त्यसले गर्न सक्छ भन्ने भयो। र अदर देन बिएफआई भनेको छ, बिएफआई भन्दा बाहेक क्लाइन्टहरू रहेछन् भने रुल भनेको नो लोन बोरोइङ होइन ग्यारेन्टी बाई नन ब्याङ्क अडिट क्लाइन्ट अनलेस इमटेरियल टु बोथ पार्टिज भनेको छ। इमटेरियल नहुँदासम्मको लागि के हुँदैन त भन्नाले लिनु हुँदैन र दिनु हुँदैन भन्ने कुरा गर्यो। र यहाँ क्वेसन पढिन्छ जसमा चाहिँ ब्याङ्कले प्रोभाइड गर्यो लोन अन्डर दि नर्मल अदर देन नर्मल भनेको छ, यो चाहिँ के छ नि त अलाउ छैन। र ब्रदर अफ द प्रिन्सिपल अडिट टु भेहिकल लोन फ्रम द अडिट क्लाइन्ट ब्याङ्क भनेको छ। भन्नुको अर्थ यो प्रिन्सिपल अडिटरको चाहिँ नि ब्रदरले के गर्यो त भन्दाखेरि चाहिँ भेहिकल लोन लियो फ्रम अडिट क्लाइन्ट ब्याङ्कबाट भनेपछि हामीले अघि पनि कुरा के गरिसक्यौँ भन्दाखेरि चाहिँ जो पनि हुनसक्छ कुरा भइसकेको छ कि
अडिट क्लाइन्टबाट जुनसुकै व्यक्ति अब त्यसको इमिडिएट फ्यामिली मेम्बर टिम मेम्बर होइन त्यो इन्डिभिजुअल मेम्बरका व्यक्तिहरूले कसैले पनि के हुँदैन तपाईँहरूले लोन लिने दिने काम गर्नु हुँदैन त्यस्तो कन्डिसनमा यस्तो इमटेरियल नहुँदासम्म भन्ने कुरा गर्यो यो पनि मिल्दैन भयो। अर्को भनेको हामीसँग बिजनेस रिलेसनसिप भनेको छ 520 भनेको छ। अब यो बिजनेस रिलेसनसिप भन्दाखेरि कस्तो भन्दाखेरि यो चाहिँ खास ट्रान्जेक्सनसँग रिलेटेड हो कि खासमा बिजनेस रिलेसनसिप भन्ने बित्तिकै त्यो इम्प्लोइमेन्ट होइन त्यहाँ जागिर गर्ने कुरासँग रिलेटेड होइन 520 भनेको सिम्पल हाम्रो ट्रान्जेक्सनसँग रिलेटेड। यसले के गर्छ क्लोज बिजनेस रिलेसनसिप क्रिएट गर्छ सेल्फ इन्ट्रेस्ट र इन्टिमिडेसन थ्रेड भयो। रुल भनेको नै के हो त भन्दाखेरि चाहिँ यसको A firm or network firm or audit members shall not have close business relationship with an audit client or its management and any other entity in which the audit client or director or officer of the client or any group thereof as also hold interest unless any financial interest is material and the business relationship insignificant to the client management and अर्को भनेको the firm network firm or audit team member as applicable भनेको छ। भन्नुको अर्थ नर्मल आर्म लेन्थ पर्चेजमा चाहिँ के हुनु पर्यो त भन्दाखेरि नर्मल आर्म लेन्थ यो ओके नो क्लोज बिजनेस रिलेसनसिप विथ अडिट क्लाइन्ट म्यानेजमेन्ट अफ क्लाइन्ट एन्टिटी वेयर चाहिँ क्लाइन्ट छ अथवा त्यसका क्लाइन्ट अर इट्स अफिसर होल्ड इन्ट्रेस्ट भनेको छ। भन्नुको अर्थ त्यस्तो कुनै पनि म्यानेजमेन्टको त्यो क्लाइन्टको एन्टिटीमा अर्थात् जस्तो चाहिँ मानव अडिट म्यानेजरका जस्ता पनि अडिट फर्मका कुनै पनि म्यानेजर होला तिनीहरूका व्यक्तिहरूका कहीँ अफिसर होला तिनीहरूको चाहिँ के छ इन्ट्रेस्ट छ त्यहाँ अफिसरको रूपमा काम गर्छ भने त्यस्तोमा के हुनु हुँदैन भनेर चाहिँ बिजनेस रिलेसनसिप कायम गर्नु हुँदैन अनलेस चाहिँ नि फाइनेन्सियल इन्ट्रेस्ट चाहिँ के छ इमटेरियल नहुँदासम्मको लागि रिलेसनसिप चाहिँ इन्सिग्निफिकेन्ट टु अल पार्टिजलाई नहुँदासम्मको लागि भन्ने कुरा गऱ्यो। अर्को भनेको नोटको कुरा गरौँ जसमा यो द पर्चेज अफ गुड्स एन्ड सर्भिसेस फ्रम द अडिट क्लाइन्ट बाई firm or network firm or an audit member or any of the individual immediate family member does not usually create a threat to independence if the transaction is the normal course of business and at arm length price भनेको छ। So however such transaction might be of such a nature and magnitude that may create self interest threat हुन सक्छ। नर्मली आर्म लेन्थ प्राइसमा अथवा नर्मल ट्रेडिङ ट्रान्जेक्सन हो भने त त्यसले चाहिँ कुनै पनि थ्रेड क्रिएट गर्दैन तर कहिलेकाहीँ म्याग्निच्युड र नेचरले गर्दाखेरि चाहिँ नि स्टिल क्रिएट सेल्फ इन्ट्रेस्ट थ्रेड हुनसक्छ भन्ने कुरा दिमागमा दिनु पऱ्यो। अरू इक्जाम्पल के हुनसक्छ त भन्दाखेरि चाहिँ हाम्रो यसमा यो इक्जाम्पल्स अफ क्लोज फ्यामिली क्लोज बिजनेस रिलेसनसिप भनेको छ जसमा चाहिँ डिस्ट्रिब्युसन और मार्केटिङ एरेन्जमेन्ट भनेको छ। भन्नुपर्दा इक्जाम्पल अडिट फर्म सेल द क्लाइन्ट प्रोडक्ट और भाइस वर्सा भनेको छ र बन्डल सर्भिस भनेको छ इक्जाम्पल अडिट फर्म एन्ड क्लाइन्ट जोइन्टली अफर अ प्रोडक्ट सर्भिस प्याकेज भनेको छ र जोइन्ट भेन्चर भनेको छ जो इक्जाम्पल अडिट और फर्म हेज अ फाइनेन्सियल स्टेक इन जोइन्ट भेन्चर विथ क्लाइन्ट और इट्स टप म्यानेजमेन्ट भनेको छ होइन कुनै पनि अडिटर हुनसक्छ अथवा फर्म हुनसक्छ फाइनेन्सियल स्टेक छ इन जोइन्ट भेन्चर विथ क्लाइन्ट भनेको छ और इट्स टप म्यानेजमेन्ट भनेको छ। त्यस्तो कन्डिसनमा पनि के हुनसक्छ भन्दाखेरि बिजनेस रिलेसनसिपहरू हुन सक्छ। मेन कुरा भनेको कारोबारसँग रिलेटेड दुईवटाले बेनिफिट हुने तरिकाले भएको खासमा मार्केटिङसँग रिलेटेड बन्डल सर्भिस अफर गर्ने जोइन्ट भेन्चरका कुराहरू भयो। यस्तो कन्डिसन छ भने बिजनेस रिलेसनको इक्जाम्पल भयो। एक्सन्सहरू के हुन्छ रिड्युस गर्नु पऱ्यो एलिमिनेट गर्नु पऱ्यो ट्रान्जेक्सन म्यानेजर भनेको छ कसरी त भन्दाखेरि रिमुभ इन्डिभिजुअल फ्रम अडिट टिम कुन चाहिँ व्यक्तिको हो त यो चाहिँ नि फाइनेन्सियल रिलेसन्स क्रिएट भइरहेको त्यसलाई हटाइदियो यहाँबाट भन्ने कुरा भयो। अर्को भनेको फ्यामिली एन्ड पर्सनल रिलेसनसिप भइ नै हाल्यो जस्तो यसले के गर्छ भन्दाखेरि सेल्फ इन्ट्रेस्ट थ्रेड फ्यामिलियरिटी इन्टिमिडेसन थ्रेड वेली फ्यामिली मेम्बर्स अर इन्फ्लुएन्सियल रोलमा छन् भने पर्सनल छ भने यस्ता कुरा थ्रेड आउन सक्छन्। प्रोभिसन के हो त भन्दाखेरि इन्डिभिजुअल स्याल नट बी अडिट टिम इफ इमिडिएट फ्यामिली मेम्बर के हो त कुनै पनि व्यक्ति अडिट टिमको मेम्बर हुन पाउँदैन यदि उसको चाहिँ इमिडिएट फ्यामिली मेम्बर के छ त डिरेक्टर अफिसर अफ द क्लाइन्ट इम्प्लोइ विथ सिग्निफिकेन्ट इन्फ्लुएन्स अफ अकाउन्टिङ रेकर्ड अफ द क्लाइन्ट। अर्को भनेको वेयर इन अ सच अ पोजिसन ड्युरिङ एनी पिरियड अफ द इन्गेजमेन्ट और कभर्ड फाइनेन्सियल स्टेटमेन्ट भनेको छ कुनै पनि पिरियडमा त्यो पोजिसनमा रहेछ इन्गेजमेन्ट पिरियडमा अथवा फाइनेन्सियल स्टेटमेन्ट पिरियडमा के रहेछ भन्दाखेरि इन्फ्लुएन्सियल रोलमा रहेछ त्यस्तो पोजिसनमा रहेछ भने त्यस्तो व्यक्तिका इमिडिएट फ्यामिली मेम्बर जसका छन् यस्तो पोजिसनमा छन् त्यो व्यक्तिलाई के गर्नु हुँदैन त भन्दाखेरि चाहिँ इन्भल्भ गर्नु हुँदैन भन्ने कुरा गर्यो। सेफगार्ड के हो रिमुभ द इन्डिभिजुअल फ्रम अडिट टिम भइ नै हाल्यो र रिसेन्ट सर्भिसेस विथ अडिट क्लाइन्ट भनेको छ जसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि रिसेन्ट सर्भिस भयो 522 अन्तर्गत रिसेन्ट भन्नुपर्दा यो अडिट क्लाइन्टहरूलाई सर्भिस गराएको थियो कुनैले अहिले चाहिँ छोडिसकेको छ तर अडिट के भइसक्यो त भन्दाखेरि चाहिँ हाम्रो अडिट टिममा चाहिँ इन्भल्भ भइरहेछ भने के हुनसक्छ भन्दाखेरि चाहिँ यो भनेको सेल्फ इन्ट्रेस्ट थ्रेड सेल्फ रिभ्यू थ्रेड फेमिलियरिटी इफ टिम मेम्बर रिसेन्टली सर्भ एज अ डिरेक्टर अफिसर इम्प्लोइ अफ द क्लाइन्ट भन्यो त्यो कन्डिसन यस्ता थ्रेड आउन सक्छन्। र इफ यु आर अडिटिङ द फाइनेन्सियल स्टेटमेन्ट फर फाइनेन्सियल 8081 देन द पिरियड कभर्ड बाई द अडिट रिपोर्ट इज साउन्ड 1 देखि असाढ एन्ड 2081सम्म हुन्छ। इफ द अडिट इज डन इन द कार्तिक 2081 हुँदा हुँदै पनि द रिपोर्ट कभर द प्रिभियस फाइनेन्सियल इयरलाई रिपोर्ट गर्यो
सो भनेपछि त्यो प्रिभियस फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ अब हुन्छ नि त त्योमा चाहिँ को थियो त त्यो पोजिसनमा चाहिँ डिरेक्टर अथवा इम्प्लोइको रूपमा त्यो रहेछ भने अब त्यो व्यक्ति चाहिँ के हुन पाउँदैन त भन्दाखेरि चाहिँ अहिलेको जुन अडिट गर्दै गर्दाखेरि त्यो अडिट टिममा चाहिँ हुन पाउँदैन भन्ने कुरा गरि नै हाल्यो। यसमा नर्मल कुरा नै छ। अर्को भनेको चाहिँ अब यो ड्युरिङ पिरियड कभर्ड बाई द अडिट रिपोर्ट भनेको छ, जसमा चाहिँ रुल के हो त भन्दाखेरि चाहिँ अडिट टिम स्याल नट इन्क्लुड इन्डिभिजुअल हु सर्भ एज अ डिरेक्टर अफिसर इम्प्लोइ विथ सिग्निफिकेन्ट इन्फ्लुएन्सर ओभर द अकाउन्टिङ रेकर्ड्स भनेको छ। र यसमा मेन रुल भनेको नै के छ भन्दाखेरि चाहिँ द अडिट टिम स्याल नट इन्क्लुड अ इन्डिभिजुअल हु ड्युरिङ द पिरियड कभर्ड बाई अडिट रिपोर्ट हेज सर्भ एज अ डिरेक्टर अफिसर एक्जर्ट सिग्निफिकेन्ट इन्फ्लुएन्स ओभर द प्रिपरेसन अफ अकाउन्टिङ रेकर्ड। र अर्को भनेको चाहिँ हामीले यो प्रायर टु पिरियड कभर्ड बाई रिपोर्ट भनेको छ। भन्नुपर्दा यसमा चाहिँ यो रिपोर्ट कभर गर्नुभन्दा अगाडिको प्रायर पिरियडमा रहेछ त्यो व्यक्ति भने मानव थ्रेट माइट बी क्रिएटेड इफ बिफोर द पिरियड कभर्ड बाई द अडिट रिपोर्ट एन्ड अडिट टिम member had served as a director or officer of the audit client or was an employee in a position to exert significant influence over the preparation of a client's accounting record or financial statement on which the firm will express opinion भनेको छ। जसको बेसिसमा के गर्न सक्छ भन्दाखेरि फर्मले एक्सप्रेस गर्नुपर्ने हो। त्यसकै बेसिसमा चाहिँ सिग्निफिकेन्ट अकाउन्टिङ इन्फ्लुएन्स गर्ने रहेछ उसले चाहिँ भने त्यो चाहिँ प्रिभियस इयरमा के रहेछ भन्दाखेरि प्रिभियस इयरको कुनै एउटा पोजिसनमा रहेछ होइन, त्यसले पनि क्रिएट गर्न सक्छ। यस्तो कन्डिसनमा के गर्नु पर्यो त भन्दाखेरि चाहिँ नि करेन्ट रोलमा छ त्यो व्यक्ति भने चाहिँ अहिले त्यसले के गर्नुपर्छ टु इभ्यालुएट द लेभल अफ थ्रेड प्रोफेसनल अकाउन्टेन्ट स्याल के गर्नुपर्छ कन्सिडर गर्नु पऱ्यो द पोजिसन अफ द इन्डिभिजुअल हेल्ड इन द क्लाइन्ट। त्यो क्लाइन्टमा कस्तो पोजिसनमा थियो अहिले अडिट क्लाइन्टमा भएको व्यक्ति। अर्को भनेको चाहिँ लेन्थ अफ टाइम सिन्स द इन्डिभिजुअल लेफ्ट एन्ड क्लाइन्ट भनेको छ होइन, कति टाइमसम्मले काम गर्यो त अथवा रोल अफ द अडिट टिम मेम्बरको के छ त्यसमा काम आएर चाहिँ भन्ने कुरा गर्नुपर्छ। यसलाई सेफगार्ड भनेको अप्रोप्रिएट रिभ्यू नै भयो। र यसमा एउटा क्वेसन रहेछ जस्तो मिस्टर एक्स राम शर्मा वाज अ चिफ फाइनेन्स अफिसर अफ द ए लिमिटेड फर फाइनेन्सियल इयर फर्स्ट राउन्ड 2064 टु असार 2069 भनेको छ। हि जोइन XYZ चार्टर अकाउन्टेन्ट फर्म फ्रम द फर्स्ट राउन्ड 2069 एज अ सिनियर के भयो त भन्दाखेरि चाहिँ म्यानेजरको रूपमा। अडिटर ए लिमिटेडले अप्रोच गर्यो फर्मलाई अन 15th राउन्ड 2069 फर द अडिट अफ द अकाउन्ट फर द इयर 2068-69 विथ रमेश शर्मा एज अ इन्गेजमेन्ट म्यानेजर अफ द अडिट टिम मेम्बर्स भनेर जसले प्रोभाइड गरेको छ ओपिनियन अन द अडिट फर्म्स भनेको छ। के यस्तो गर्न पाउँछ त भन्दाखेरि चाहिँ नि डु नट इन्क्लुड हिम इफ क्लाइन्ट इन्टेन्स टु होइन, क्लाइन्टले इन्टेन्ट गर्दा गर्दै पनि यसले चाहिँ एक्सेप्ट गर्नु हुँदैन भन्ने कुरा भयो। किनभने हामीले चाहिँ कुरा गरिसकेपछि रिसेन्ट सर्भिसहरू उसले के गरेको छ भन्दाखेरि चाहिँ नि कम्प्लिट गरिसकेको छ, त्यो भएर उसलाई चाहिँ राख्न मिलेन भन्ने कुरा भयो नि अहिले अडिट टिममा। र अर्को भनेको सर्भिङ एज अ डिरेक्टर अफिसर अफ द अडिट क्लाइन्ट भनेको छ। भन्नुपर्दा सेल्फ इन्ट्रेस्ट थ्रेड एन्ड सेल्फ रिभ्यू थ्रेड क्रिएट हुनसक्छ। कुनै पनि पार्टनर इम्प्लोइ अफ द फर्म अथवा नेटवर्क फर्म स्याल नट सर्भ एज अ डिरेक्टर अफिसर अफ द अडिट क्लाइन्ट भनिरहेको छ। र कम्पनी सेक्रेटरीको कुरा गरिरहेको छ। अ पार्टनर अर इम्प्लोइ अफ अ फर्म अर नेटवर्क फर्म स्याल नट सर्भ एज अ कम्पनी सेक्रेटरी फर अडिट क्लाइन्ट अफ द फर्म भनेको छ। अनलेस पहिलेसम्म यस्तो भएको कन्डिसनमा चाहिँ मिल्छ नत्र मिल्दैन भन्ने कुरा भयो। दिस प्र्याक्टिसेस के अरे स्पेसिफिकली पर्मिटेड अन्डर द लोकल ल प्रोफेसनल रुल्स एन्ड प्र्याक्टिस अनुसार पर्मिटेड छ। र म्यानेजमेन्ट मेक्स अल द रेलेभेन्ट डिसिजन्स एन्ड द ड्युटिज एन्ड एक्टिभिटिज पर्फर्मड आर लिमिटेड टु दोज अफ द रुटिन्स एन्ड एडमिनिस्ट्रेटिभ नेचर सच एज प्रिपेरिङ द माइनर्स एन्ड के अरे मेन्टेनिङका कुराहरू छन्, मेन्टेनिङ द स्ट्याट्युटरी रिटर्नका कुराहरू छन् भने यी कुराहरूमा मात्र यस्तो कन्डिसन छ उसको चाहिँ एकदम प्यासिभ रोल छ होइन। एडमिनिस्ट्रेटिभ नेचरको पनि कस्तो छ भन्दाखेरि रुटिन नेचरको छ, एडमिनिस्ट्रेटिभ नेचरको छ भने मात्र पाउँछ। र सम्पूर्ण इम्पोर्टेन्ट डिसिजन्सहरू ड्युटिजहरू कसले गर्छ भन्दाखेरि रिलेभेन्ट डिसिजन म्यानेजमेन्टले गर्छ भने त्यो कन्डिसनमा मात्र मिल्छ भन्ने कुरा भयो। र अर्को भनेको इम्प्लोइमेन्ट विथ द अडिट क्लाइन्ट भन्ने कुरा गऱ्यो। अडिट क्लाइन्टसँग रिलेटेड इम्प्लोइमेन्टको बारेमा कुरा गर्नुपर्दाखेरि सेक्सन 524 मा छ, जसमा चाहिँ एउटा यसले के गर्न सक्छ भन्दाखेरि सेल्फ इन्ट्रेस्ट थ्रेड फेमिल्यारिटी इन्टिमिडेसन थ्रेड फ्रम वेन अ फर्मर पार्टनर अथवा अडिट मेम्बर जोइन्स अ क्लाइन्ट इफ की रोल्स भनेको छ यसमा। अब यो इम्प्लोइमेन्ट विथ अडिट क्लाइन्ट भनेको छ। अडिट क्लाइन्टमाको इम्प्लोइमेन्टको रिलेसनले के हुनसक्छ भन्दाखेरि चाहिँ सेल्फ इन्ट्रेस्ट फेमिल्यारिटी इन्टिमिडेसन थ्रेड हुनसक्छ। वेन फर्मर पार्टनर टिम मेम्बर जोइन क्लाइन्ट इन की रोलमा चाहिँ नि के भयो त भन्दाखेरि चाहिँ नि इम्प्लोइमेन्टको रूपमा चाहिँ फर्मर पार्टनर अथवा के अरे टिम मेम्बर जोइन भयो क्लाइन्टको कुनै पनि रोलहरूमा भन्ने कुरा की रोलहरूमा भने। सो मेन कुरा भनेको फर्म स्याल इन्स्योर द्याट नो सिग्निफिकेन्ट कनेक्सन रिमेन बिट्विन द फर्म अर नेटवर्क फर्म एन्ड पार्टनर हु चाहिँ नि को हो त भन्दाखेरि चाहिँ नि त्यस्ता पार्टनर जो चाहिँ नि फर्मर पार्टनर अफ द अडिट क्लाइन्ट अ फर्मर अडिट टिम मेम्बर एन्ड एनी
and they take off a role as a director, officer or any employee with a significant influence over the accounting and financial reporting भनेको छ। यस्ता पार्टनरहरू जो छ नि यस्तो केसहरूमा इफ एनी अफ द फलोइङ जोइन द अडिट क्लाइन्ट, फर्मर पार्टनर अफ द फर्म अथवा फर्मर अडिट टिम मेम्बर जो चाहिँ नि एउटा टेक ओभर रोल एज अ डिरेक्टर अफिसर अफ द इम्प्लोइ विथ द सिग्निफिकेन्ट इन्फ्लुएन्स ओभर द अकाउन्टिङ रेकर्ड गर्ने कुरा छ भने त्यो कन्डिसनमा के हुनु हुँदैन त भन्दाखेरि चाहिँ नि यो कन्डिसनमा नो सिग्निफिकेन्ट कनेक्सन्सहरू हुनुपर्छ। यस्तो कन्डिसनमा हामीले चाहिँ के हुनु हुँदैन त भन्दाखेरि चाहिँ सिग्निफिकेन्ट कनेक्सन हो नि त यो भनेको त हो। यो सिग्निफिकेन्ट कनेक्सन छ कि छैन भनेर चाहिँ हामीले के गर्नुपर्छ, इन्स्योर गर्नुपर्ने हुन्छ। यस्तो केसमा हामीले इन्गेज नै हुनु हुँदैन। तर यदि चाहिँ नि सच इन्स्योर नो सिग्निफिकेन्ट कनेक्सन रिमेन्स भनेको छ होइन, त्यहाँ चाहिँ सिग्निफिकेन्ट कनेक्सन रहेनछ भन्ने कुरा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि इन्स्योर गरिसकेपछि छैन भन्ने कुरा भयो भने चाहिँ अब त्यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि बेनिफिट एन्ड पेमेन्ट वानली पर फिक्स प्रिडिटर्माइन्ड एरेन्जमेन्ट भइरहेछ। बेनिफिटहरू पेमेन्टहरू वानली पर एज पर के भइरहेछ, फिक्स प्रिडिटर्माइन्ड एरेन्जमेन्ट अनुसार भइरहेछ, अथवा अमाउन्ट ओड आर नट मटेरियल टु द फर्म अथवा नेटवर्क फर्महरू भइरहेछ, अथवा जुन चाहिँ अमाउन्टहरू तिर्नुपर्ने बाँकी छ अथवा त्यो चाहिँ के छैन त भन्दाखेरि मटेरियल छैन फर्म अथवा नेटवर्कको फर्महरूलाई भन्नुको अर्थ जो ओभर ड्यू अमाउन्ट छ नि त त्यो कुरा भन्न खोजेको। र इन्डिभिजुअल डज नट पार्टिसिपेट अर अपियर टु पार्टिसिपेट इन द फर्म अथवा नेटवर्क एक्टिभिटिज भनेको छ। भन्नुको अर्थ यी कुराहरू छन्, यी तिनवटा कुराहरू छन् भने त गर्न पायो। सिग्निफिकेन्ट कनेक्सन पनि छैन र यो नहुँदासम्मको लागि भनौँ। अर्थात् पहिलो नम्बरमा के गर्नु त भन्दाखेरि फर्म स्याल इन्स्योर गर्नुपर्छ, त्यहाँ नो सिग्निफिकेन्ट कनेक्सन छैन भन्ने कुरा इन्स्योर गर्नुपर्छ, जो चाहिँ बिट्विन द फर्म अर नेटवर्कको फर्म एन्ड को त भन्दाखेरि फर्मर पार्टनरहरू भयो, फर्मर अडिट मेम्बरहरू जो यस्तो यस्तो भूमिकामा काम गर्छन्, त्यहाँ सिग्निफिकेन्ट कनेक्सन छैन भन्ने कुरा इन्स्योर गर्नु पऱ्यो। र सिग्निफिकेन्ट कनेक्सन रिमेन बिट्विन द फर्म अर नेटवर्क फर्म एन्ड द इन्डिभिजुअल, ती दुईवटा इन्डिभिजुअलको कुरा गरेँ, इन्डिभिजुअल त्यति बेला मात्र के अरे रिमेन हुन्छ, सिग्निफिकेन्ट कनेक्सन रहिरहन्छ। यदि यस्तो कुराहरू छैन भने चाहिँ नि मतलब छ भने चाहिँ रहेन, तर योभन्दा बाहेकका कुराहरू छन् भने चाहिँ सिग्निफिकेन्ट रहन सक्छ भन्ने कुरा गर्यो होइन। जहाँ असिग्निफिकेन्ट कनेक्सन रिमेन बिट्विन द फर्म एन्ड नेटवर्क फर्म एन्ड इन्डिभिजुअल्स अनलेस द इन्डिभिजुअल इज नट इन्टाइटल्ड टु एनी बेनिफिट अर पेमेन्ट फ्रम द फर्म्स अर नेटवर्क फर्म द्याट आर नट मेड इन अकर्डेन्स विथ फिक्स्ड अर प्रिडिटर्माइन्ड एरेन्जमेन्ट अनुसार होइन। उसले चाहिँ के भइरहेछ भन्दाखेरि बेनिफिटहरू चाहिँ नि इन्डिभिजुअल अथवा त्यो दुईवटा पार्टनरहरू भनेको छौँ, त्यो मेम्बरहरू भनिरहेको छौँ फर्मरहरू, उनीहरूले चाहिँ इन्टाइटल छैनन् कुनै पनि बेनिफिट अथवा पेमेन्टहरू चाहिँ फिक्स डिटर्माइन्ड नम्बरबाट पाउने कुराहरू छैन उनीहरूको भने त्यो कन्डिसनमा के हो त भन्दाखेरि वानली पर्दि। अर्थात् मेन कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यो इन्डिभिजुअल चाहिँ के छैन त फर्मबाट कुनै पनि बेनिफिट लिइरहेको छैन, पेमेन्टहरू लिइरहेको छैन, र त्यो बेनिफिट लिए पनि चाहिँ के छ भन्दाखेरि बेनिफिट पेमेन्ट आर वानली एज पर द फिक्स प्रिडिटर्माइन्ड एरेन्जमेन्ट अनुसार चाहिँ छ भन्ने कुरा भयो। त्यो डिटर्माइन अनुसार त्यसको अनुसार चाहिँ उसले त्यो काम गरिसके बापत चाहिँ अगाडि नै कुरा गरेको हुनसक्छ। अर्को भनेको फर्मबाट चाहिँ कुनै पनि प्रकारको अथवा मटेरियल अथवा इमटेरियल अमाउन्टहरू चाहिँ त्यो क्लाइन्टहरूमा छैन र इमटेरियल छ हुनसक्छ भयो भने ठिक छ। अर्को भनेको चाहिँ द इन्डिभिजुअल डज नट कन्ट्रिब्युट टु पार्टिसिपेट अर अपियर इन द फर्म्स अर के अरे नेटवर्क फर्म्स बिजनेस अर प्रोफेसनल अकाउन्टेन्ट भनेको छ। त्यो इन्डिभिजुअलले चाहिँ त्यहाँ पार्टिसिपेट भएको छैन अथवा डज नट पार्टिसिपेट अपियर इन द अप्रोप्रिएट फर्ममा चाहिँ यस्तो कन्डिसन छैन। तिनवटा कन्डिसन छ भने त सिग्निफिकेन्ट कनेक्सन भएन, तर अदरवाइज सिग्निफिकेन्ट कनेक्सन छ भन्ने आयो। यसको लागि के हुनसक्छ भन्दाखेरि चाहिँ नि सेफगार्ड मोडिफाई गर्नु पऱ्यो, अडिट प्लानलाई असाइन गर्नु पऱ्यो, मोर एक्सपिरियन्स स्टाफलाई अप्रोप्रिएट रिभ्यू राख्नु पऱ्यो। टेम्पोररी पर्सनल असाइनमेन्ट भन्ने कुरा गर्यो। यसले चाहिँ नि टेम्पोररी पर्सनल असाइनमेन्टमा चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ नि सेल्फ रिभ्यू, एडभोकेसी, फेमिल्यारिटी थ्रेड फ्रम दि लोन पर्सनल भनेको छ। लोन अर्थात् द लोन अफ द पर्सनल भन्नुको अर्थ क्लाइन्टलाई स्टाफ प्रोभाइड गर्ने कामहरू भयो। टु अडिट क्लाइन्ट माइट क्रिएट सेल्फ रिभ्यू, एडभोकेसी थ्रेड, फेमिल्यारिटी थ्रेड भनेर हाल्छौँ। र अ फर्म अर नेटवर्क फर्म स्याल नट लोन अ पर्सनल टु अडिट क्लाइन्ट अनलेस भनेको छ। भन्नुको अर्थ कुनै पनि नेटवर्क फर्मले कुनै पनि चाहिँ नि त फर्मले गर्दाखेरि उनीहरूलाई के गर्नु त भन्दाखेरि चाहिँ त्यो क्लाइन्टलाई चाहिँ कुनै एउटा पर्सनल प्रोभाइड गर्नु हुँदैन है, कुनै स्टाफलाई प्रोभाइड गर्ने काम गर्नु हुँदैन अनलेस द सर्ट पिरियड वानली होइन। त्यो प्रोभाइड त्यो टाइम नै के छ त भन्दाखेरि सच असिस्टेन्स प्रोभाइडेड वानली फर सर्ट पिरियड अफ टाइम भन्ने कुरा गर्यो। यस्तो कन्डिसन छ भने त मिल्यो। द पर्सनल आर नट इन्भल्भ इन द प्रोभाइडिङ नन एस्युरेन्स सर्भिसेस द्याट वुड नट बी पर्मिटेड अन्डर द सेक्सन 6 एन्ड इन सब सेक्सन भनेको छ। भन्नुको अर्थ पर्सन चाहिँ नि 600 अन्तर्गतको नन एस्युरेन्स सर्भिस अन्तर्गतको चाहिँ प्रोभिडेड छैन, त्यसमा इन्भल्भ छैन भन्ने कुरा हुनु पऱ्यो। अर्को भनेको नो म्यानेजमेन्ट रेस्पोन्सिबिलिटिज एन्ड क्लाइन्ट डिरेक्ट सुपरभाइज एक्टिभिटिज भनेको छ। भन्नुको अर्थ
द पर्सनल डु नट अज्युम म्यानेजमेन्ट रेस्पोन्सिबिलिटिज एन्ड द अडिट क्लाइन्ट इज रेस्पोन्सिबल फर डिरेक्टिङ एन्ड सुपरभाइजिङ द एक्टिभिटिज अफ पर्सनल भनेको छ। भन्नुको अर्थ के हो त भन्दाखेरि अडिट क्लाइन्ट नै त्यसको सबै कुरामा डिरेक्ट एन्ड सुपरभाइजिङ एक्टिभिटिज गर्ने काममा चाहिँ के हुनुपर्छ, इन्भल्भ हुनुपर्छ। म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी एज्युम गर्नु हुँदैन भन्ने कुरा गर्छ। एज अ साइड रोलको रूपमा काम गर्न सक्छ भन्ने कुराहरू भयो। सुपरभाइज डिरेक्ट सुपरभाइज एक्टिभिटी हुँदैन, नर्मल कुराहरूमा चाहिँ मिल्यो भन्ने कुरा भयो। र लङ एसोसिएसन एन्ड पार्टनर रोटेसन भन्ने कुरा गऱ्यो। भन्नुको अर्थ मानव चाहिँ एउटै चाहिँ अडिट फर्मले चाहिँ के गरिरहेछ भन्दाखेरि चाहिँ लामो समयदेखि कुनै एउटै चाहिँ एन्टिटीको चाहिँ के अडिट गरिरहेछ भने त्यसमा भएका पार्टनरहरू हुन्छ नि त, अडिट क्लाइन्टमा भएका के अरे अडिट मेम्बरभित्र, अडिट फर्मभित्र भएका पार्टनर, त्यसभित्रका मेम्बरहरू भयो, त्यसभित्र भएका चाहिँ अरू स्टाफहरू भयो। तिनीहरूले चाहिँ त्यो एन्टिटी अथवा त्यो क्लाइन्टसित चाहिँ क्लोज रिलेसनसिपहरू गाँच्न सक्छन्, तिनीहरू चाहिँ एकदम क्लोज हुन सक्छन् भने त्यस्तो कन्डिसनमा चाहिँ हाम्रो इन्डिपेन्डेन्सहरूमा, हाम्रो जजमेन्टहरूमा, बिहेभियरमा फरक हुनसक्छ। अर्थ के हो भन्दाखेरि यदि लेखा परीक्षण साझेदार वा वरिष्ठ कर्मचारी उही ग्राहकसँग धेरै वर्ष लगातार काम गर्छ भने त्यसले परिचयको खतरा, ग्राहकसँग धेरै नजिक हुनु, आत्महत्याको खतरा, कुलिङ पिरियड भनेको छ यस्तो कुराहरू हुन सक्छन्। कुलिङ पिरियड किन लाग्यो त भन्दाखेरि लामो समयसम्म काम गरेपछि इन्गेजमेन्ट पार्टनर वा इन्गेजमेन्ट क्वालिटी कन्ट्रोल पार्टनरले केही वर्षको लागि त्यो ग्राहकको लेखा परीक्षणबाट टाढा बस्नुपर्छ, त्यसैलाई नै कुलिङ पिरियड भनिन्छ। उद्देश्य के हो त भन्दाखेरि स्वतन्त्रता कायम गर्ने, निष्पक्षता राज गर्ने, इन्डिपेन्डेन्सलाई मेन्टेन गर्ने र के अरे इन्डिपेन्डेन्सलाई मेन्टेन गर्ने कुराहरू भइ नै हाल्यो। र मुख्य मुद्दा भनेको सूचीगत वा सार्वजनिक हितका संस्था भनेको छ, जो पब्लिक इन्ट्रेस्ट इन्टिटिज भनेको छ, पिआइजमा इन्गेजमेन्ट पार्टनर अधिकतम 7 वर्ष लगातार सेवा गरिसकेपछि 5 वर्षको कुलिङ पिरियड अथवा 5 वर्ष के हुनुपर्छ, त्यो व्यक्तिले चाहिँ त्यो अर्गनाइजेसनको के हुनु भएन त भन्दाखेरि चाहिँ नि अडिट मेम्बरमा अथवा अडिट टिममा चाहिँ हुनु भएन भन्ने कुरा भयो। सो मेन कुरा भनेको यो कहाँ लाग्छ त लङ एसोसिएसन्स एन्ड कुलिङ पिरियड भन्दाखेरि चाहिँ अडिट टिमभित्र हो कि अडिट के अरे अडिट फर्मभित्र लाग्ने कुराहरू भयो। अरू ठाउँमा त गर्न पायो मजाले, हामीले चाहिँ जुन चाहिँ 3 वर्ष लगातार चाहिँ मात्र पाउँछ भन्ने कुरा गऱ्यो नि त, त्यो ओभरअल फर्मलाई लाग्ने कुरा हो। तर त्यो अडिट टिमलाई चाहिँ के हो त भन्दाखेरि यो कुलिङ पिरियड लाग्ने हो। खासमा अडिट टिमभित्र भएका व्यक्तिहरूलाई यो कुलिङ पिरियड लाग्छ। मानव यदि इन्गेजमेन्ट पार्टनर रहेछ भने अधिकतम 7 वर्ष काम गरिसकेपछि त्यो अर्गनाइजेसनमा अधिकतम काम गरिसकेपछि चाहिँ नि त्यो बिचमा के हुनुपर्छ, 5 वर्षको कुलिङ पिरियड हुनु पऱ्यो भन्छ। र अर्को भने इन्डिभिजुअल क्वालिटी कन्ट्रोल रिभ्यूको कुरा हो भनेपछि यसमा दिइसकेको छ कि अन्य कर्मचारीहरूमा पनि इन्डिपेन्डेन्टको भ्यूबाट चाहिँ यसै काम गर्नुपर्छ भन्ने कुरा भइ नै हाल्यो, जसमा चाहिँ यो फेमिलियरिटी थ्रेड भइ नै हाल्छ होइन, सेल्फ इन्ट्रेस्ट थ्रेड ड्यु टु लङ एसोसिएसन भइ नै हाल्छ विथ क्लाइन्ट अर सिनियर म्यानेजमेन्ट, फाइनेन्सियल स्टेटमेन्ट भनेको छ। सेफगार्ड के हुनसक्छ, चेन्ज गर, रोललाई चेन्ज गर, त्यो के अरे टिमभित्र भएका ती व्यक्तिहरूलाई के अरे रोललाई चेन्ज गर्ने काम गर, टास्कलाई चेन्ज गर, अप्रोप्रिएट रिभ्यू राख, रेगुलर इन्डिपेन्डेन्ट क्वालिटी रिभ्यू गर। अर्को भनेको हामीसँग पिआई कुलिङ पिरियड भन्ने कुरा गऱ्यो। पब्लिक इन्ट्रेस्ट एन्टिटिजहरूको लागि के छ कुलिङ पिरियड भन्दाखेरि चाहिँ नि कि डिफ्रेन्स कन्टिन्युस 7 वर्ष हो, तर त्यसपछि ब्रेक भयो भन्ने कुरा हुनसक्छ। मेन कुरा भनेको चाहिँ अब रोल के त इन्गेजमेन्ट पार्टनरको चाहिँ नि रहेछ भने 7 वर्षसम्म चाहिँ के गर्नुपर्छ भन्दाखेरि कन्टिन्युसली सर्भिस गरिसकेपछि 5 वर्षको कुलिङ पिरियड। इन्गेजमेन्ट क्वालिटी कन्ट्रोल रिभ्यू रहेछ भने 7 वर्ष काम गरिसकेपछि 3 वर्ष कुलिङ पिरियड। र के अडिट पार्टनर रहेछ भने 7 वर्ष काम गरिसकेपछि 2 वर्ष कुलिङ पिरियड हुनुपर्छ भन्ने कुरा गऱ्यो। र यहाँ रेगुलेटरी भेरिएसनको कुरा गरिरहेछ। भन्नुको अर्थ के त भन्दाखेरि यो इफ एनी बडी सेट्स भनेको छ, भन्नुको अर्थ यो द डिफल्ट रुल इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारको हो नि त खासमा। सो भनेपछि मानव कुनै लोकल अनुसार चाहिँ कुनै बडीले सेट गरेको हुनसक्छ। द इन्गेजमेन्ट पार्टनर र पब्लिक इन्ट्रेस्ट एन्टिटिज क्यान सर्भ फर कन्टिन्युस 7 years, देन दे मस्ट टेक 5 years कुलिङ पिरियड बिफोर रिटर्निङ भनेको छ। भन्नुको अर्थ कम्तीमा 5 वर्षको कुलिङ पिरियड राख्नु पऱ्यो भन्ने कुरा भयो। वाट दिस क्लज सेज भनेको छ, इफ द लोकल ल अथवा रेगुलेटर सेट्स सर्टर कुलिङ पिरियड अफ 5 वर्षभन्दा कम, 2 वर्ष 3 वर्ष 4 वर्ष हुन्छ भने देन यो आइएसबिएले चाहिँ कोड अलाउ के गर्छ भन्दाखेरि चाहिँ त्यो सब्स्टिट्युसनलाई अलाउ त गर्छ, बट दिस कन्डिसन के स्पेसिफाई गर्छ भन्दाखेरि द कन्डिसन द कुलिङ पिरियड अफ नट लेस देन 3 years भन्छ। त्यो 3 वर्षभन्दाको कुलिङ पिरियड हुनु भएन। सो इफ द रेगुलर सेज द्याट 2 years इट मस्ट बी रेज टु 3 years भन्छ। रेगुलेटरी त्यो भनिसकेपछि पनि त्यसलाई गराउनु पर्ने हुन्छ। यो रेगुलेटरी सेज 4 years, देन 4 years अप्लाइज होइन, त्यो हायर चाहिँ 3 वर्षभन्दा बढीको चाहिँ कुलिङ पिरियड राख्नु मिल्यो। द म्याक्सिमम टाइम अन द पिरियड भनेको छ कन्टिन्युसली 7 वर्षभन्दा एक्सिड हुनु भएन कन्टिन्युस सर्भिस चाहिँ नि। अर्को भनेको द्याट मिन्स द पार्टनर क्यानट सर्भ मोर देन 7 years इन अ रो भनेको छ। इभन इफ द लोकल ल चाहिँ नि त्यसलाई चाहिँ दिए पनि त्यो गर्नु मिल्दैन भन्ने कुरा भइ नै हाल्यो। यसमा के कुरा बुझ्नुपर्छ भन्दाखेरि इफ लोकल बडी सेट्स कुलिङ पिरियड 5 वर्षभन्दा कमको छ भने इन्गेजमेन्ट पार्टनर दिएको रहेछ भने त्यसलाई सब्स्टिट्युट गर्नु पऱ्यो हायर अफ द पिरियड अफ 3 years भनेको छ। भन्नुको अर्थ 5 वर्षभन्दा कमको कुलिङ पिरियड दिएको रहेछ, मानव 2 वर्ष नै दिएको रहेछ भने चाहिँ हामीले कम्तीमा 3 वर्ष होइन, कम्तीमा 3 वर्ष
मेन्टेन गर्नै पर्ने हुन्छ, 3 वर्षभन्दा माथि हायर चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ भन्छ। प्रोभाइडेड द टाइम अन डज नट एक्सिड 7 इयर्स भनेको छ। भन्नुपर्छ कन्टिन्युसली 7 वर्षभन्दा बढीको टाइम चाहिँ एक्सिड हुनु हुँदैन काम गर्ने जुन कन्टिन्युस, तर बिचमा जुन ब्रेक हुने टाइम हुन्छ त्यो चाहिँ 3 वर्षभन्दा कम चाहिँ हुनु हुँदैन भन्ने कुरा गर्यो यसले चाहिँ नि। र अर्को भनेको नन असुरेन्स सर्भिस टु द अडिट क्लाइन्ट भन्ने कुरा गर्यो। नन असुरेन्स सर्भिस भन्दाखेरि चाहिँ नि प्री एक्सेप्टेन्स भनेको छ, जसमा चाहिँ प्री एक्सेप्टेन्स असाइनमेन्ट गर्नु पर्दाखेरि चाहिँ डिटर्माइन इफ द सर्भिस रिलेट टु थ्रेट टु इन्डिपेन्डेन्स हो कि छैन भनेर डिटर्माइन गर। र नन असुरेन्स सर्भिस भन्ने बित्तिकै कहाँ चाहिँ प्रोभिड गरेको छ त भन्दाखेरि चाहिँ नि द अडिट फर्म मस्ट नट अज्युम म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी फर अडिट क्लाइन्ट। Management responsibility means controlling, leading, directing, or making the decision about the acquisition, deployment, and control of human resource, financial, technological, physical, or intangible resources भनेको छ। But providing the advice, recommendations, or technical input is allowed as long as management makes final decision भन्ने कुरा भइ नै हाल्यो। र मेन कुरा भनेको नन असुरेन्स सर्भिस अडिट क्लाइन्ट प्रोभाइड गरिरहेको छ, त्यसले इन्डिपेन्डेन्समा कतिको थ्रेट आउँछ त्यसलाई चाहिँ डिटर्माइन गरेर भन्छ। र म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी उसले चाहिँ गर्नु हुँदैन, रिकमेन्डेसन मात्र गर्न मिल्छ। इफ थ्रेड्स आइडेन्टिफाइड भइरहेछ भनेपछि एप्लाई गर्नु पऱ्यो सेफगार्ड टु इलिमिनेट अर रिड्युस एक्सेप्टेबल लेभलमा। थ्रेड आइरहेछ भने त्यसलाई सेफगार्डहरू अप्लाई गर्नु पऱ्यो एक्सेप्टेबल लेभलमा ल्याउनुको लागि। र अर्को भनेको चाहिँ हामीसँग अकाउन्टिङ एन्ड बुक किपिङका कुराहरू हुनसक्छन् 601 मा छ, जसमा चाहिँ बुक किपिङ अथवा अकाउन्टिङले कुनै पनि फर्म अथवा नेटवर्कको फर्म सेल नट प्रोभाइड अडिट क्लाइन्ट टु दिस सर्भिसेस भन्ने कुरा गर्यो। यस्तो सर्भिस दिनु हुँदैन किनभने सेल्फ इन्ट्रेस्ट थ्रेडहरू के अरे सेल्फ रिभ्यू थ्रेड क्रिएट हुनसक्छ। र प्रोभिसन भनेको के हो त भन्दाखेरि डज नट इन्भल्भ, कुनै पनि क्लाइन्टमा इन्भल्भ हुँदैन। डु नट इन्भल्भ to the client providing accounting, bookkeeping, including preparing financial statement or basis भनेको छ। भन्नुपर्दा त्यो फाइनेन्सियल स्टेटमेन्ट बनाउने त पर कुरा होस्, तर त्यो फाइनेन्सियल बनाउनुको लागि चाहिँ नि के त भन्दाखेरि चाहिने बेसिस इन्फर्मेसनहरूलाई बनाउनुको लागि पनि इन्भल्भ हुनु हुँदैन भन्ने कुरा भयो। अनलेस कति बेला मात्र मिल्छ भन्दाखेरि सर्भिस आर रुटिन अर मेकानिकल नेचरका छन् मात्र भनेपछि मात्र, अथवा थ्रेड आर एन्ड त्यो थ्रेड गर्न सकिन्छ भन्दाखेरि आर एड्रेस टु एक्सेप्टेबल लेभल र त्यसलाई चाहिँ एक्सेप्ट लेभलमा चाहिँ झार्न सकिन्छ भन्ने कुरा छ भने त्यति बेला मात्र मिल्छ। र सर्भिस चाहिँ मेकानिकल छ भने नत्र अदरवाइज यस्तो काम गर्न मिल्दैन भन्ने कुरा भइ नै हाल्यो। सेफगार्ड भनेको युज नन अडिट प्रोफेसनलहरूलाई युज गर, नन अडिट प्रोफेसनलहरूलाई। सो हाम्रो अडिट क्लाइन्टमा छैन, के अरे अडिट टिममा छैन। अर्को भनेको अप्रोप्रिएट रिभ्यूहरू राख्न सकिन्छ भन्ने कुरा भइ नै हाल्यो। अर्को चाहिँ हामीसँग रुटिन अथवा मेकानिकल भनेको चाहिँ के हो त भन्दाखेरि जहाँ लिटर अथवा नो जजमेन्ट इन्भल्भ, क्या कम अथवा जजमेन्ट पनि इन्भल्भ नहुने कन्डिसन छ भने रुटिन मेकानिकल इक्जाम हुन्छ। इक्जामको लागि पेरोल प्रिपरेसन्स, रेकर्डिङ, रिकर्डिङ्स, इजी डिटर्मिनेबल ट्रान्जेक्सन्सहरू भयो होइन। अर्को भनेको डेप्रिसिएसन क्यालकुलेसन पर क्लाइन्ट पोलिसी एस्टिमेटेड अनुसार, posting client codes entries, posting client approved trial balances entries, preparing the financial statement based on the client approved trial balances and notes भन्ने कुरा होइन। अर्को भनेको एडमिनिस्ट्रेटिभ सर्भिस भनेको छ सेक्सन 601 मा सब सेक्सन भयो यो, जसमा चाहिँ एडमिनिस्ट्रेटिभ सर्भिसमा नर्मली युजली नो थ्रेड भन्छ, जहाँ चाहिँ हाम्रो रुटिन मेकानिकल क्लरिकल मिनिमम जजमेन्ट इन्भल्भ भएको कारणले गर्दाखेरि चाहिँ। र इक्जाम्पल के हुनसक्छ, ओड प्रेसिङ हुनसक्छ, प्रिपेयरिङ सबमिटिङ फर्म्स एज इन्स्ट्रक्टेड भन्नसक्छ, मोनिटरिङ एन्ड एडभाइजिङ सुपर के अरे स्ट्याट्युटरी फाइलिङ डेट्सहरू भयो। यो कन्डिसनमा चाहिँ यो के अरे एडमिनिस्ट्रेटिभ नेचरका कुराहरूले गर्दाखेरि थ्रेड क्रिएट नहुनसक्छ भन्ने कुरा भयो। अर्को भनेको भ्यालुएसन सर्भिस भनेको छ सबसेक्सन 603 भनेको छ, जसमा चाहिँ भ्यालुएसन सर्भिसले के गर्छ सेल्फ रिभ्यू एन्ड एडभोकेसी थ्रेडहरू क्रिएट हुन्छ। जसमा चाहिँ वाट आर द भ्यालुएसन सर्भिस भनेको छ, भ्यालुएसन सर्भिस इन्भल्भ्स द मेकिङ एज्युम्सन अबाउट द फ्युचर डेभलपमेन्ट। अर्को भनेको अप्लाइङ द भ्यालुएसन मेथोडोलोजी एन्ड टेक्निक्स भनेको छ, ओर कम्बाइनिङ बोथ टु कम्प्युट द भ्याल्यु अर रेन्ज अफ द भ्याल्युज फर एसेट्स लाइबिलिटी अर बिजनेस एज अ होल भनेको छ। भन्नुपर्दा कुनै पनि फ्युचर डेभलपमेन्टको लागि एज्युम्सनहरू बनाउने अथवा त्यो अप्लाइङ मेथोडोलोजी टेक्निक्सहरूको भ्यालुएसनको अप्लाई गर्ने र त्यस्ता कम्प्युट गर्ने जसले भ्याल्यु अफ रेन्जहरूले दिने काम गर्छ, त्यसले एसेट्सहरू लाइबिलिटीसँग रिलेटेड कुनै पनि कम्प्युट गर्ने भ्याल्यु त्यस्तो काममा छ भने त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ भ्यालुएसन सर्भिस भनिन्छ। र प्रोभिसन भनेको के हो त भन्दाखेरि चाहिँ नि फर्म नेटवर्कको फर्म shall not provide valuation service to client if the valuation service would involve significant degree of subjectivity and have a material effect individual or in aggregate on the financial statement on which the firm will express opinion भनेको छ। जुन चाहिँ अब भ्यालुएसन सर्भिस दिइरहेछ एज वेल एज आफैले त्यो फर्मको के अरे फाइनेन्सियल स्टेटमेन्टमा ओपिनियन एक्सप्रेस गर्न जाँदैछ भने त्यो कन्डिसनमा चाहिँ जहाँ चाहिँ सब्जेक्टिभिटी र मटेरियल इन्भल्भ भइरहेछ त्यति बेला चाहिँ गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भ्यालुएसन सर्भिसहरू दिनु हुँदैन भन्ने कुरा भयो। सेफगार्ड के हुनसक्छ, युज नन अडिट प्रोफेसनल्स अप्रोप्रिएट रिभ्यूर। ट्याक्स सर्भिसेस भनेको छ सेक्सन 604 मा, जसमा थ्रेड के इन्भल्भ हुनसक्छ भन्दाखेरि चाहिँ नि टाइप्स अफ ट्याक्स सर्भिस एन्ड थ्रेडहरू के इन्भल्भ हुनसक्छ। यस्तो ट्याक्स सर्भिस प्रोभाइड कस्तो थ्रेड हुनसक्छ भन्ने कुरा हो, जसमा रिटर्न प्रिपरेसन ट्याक्स क्यालकुलेसनमा युजली नो थ्रेड होइन। त्यसमा हामीले कुनै मिनिमम जजमेन्टको कुरा भयो भने हामीले प्रिपरेसन गरिरहेको छ, ट्याक्स क्यालकुलेसन गरिरहेको छ, त कुनै पनि थ्रेड आउँदैन। अर्को भनेको ट्याक्स प्लानिङ एडभाइजरीको कुराहरू भइरहेको छ, त्यहाँ चाहिँ नि
सेल्फ रिभ्यू अथवा एडभोकेसी थ्रेड आउन सक्छ र ट्याक्स डिस्प्युट रेजोल्युसन एसिस्टेन्स भइरहेछ भने एडभोकेसी थ्रेड प्रिपेयरिङ द करेन्ट अथवा डिफर्ड ट्याक्स क्यालकुलेसन टु बी अडिटेड बाई द फर्म भनेको छ अहिलेको क्यालकुलेसन अथवा पछि तिर्नुपर्ने डिफर्डको ट्याक्सको क्यालकुलेसन गर्नुपर्दाखेरि फर्मले त्यो भनेको सेल्फ रिभ्यू थ्रेड आउन सक्छ पछि आफूले अडिट गर्दाखेरि भन्ने कुरा हो प्रोभिजन डु नट प्रिपेयर द मटेरियल के मटेरियल त भन्दाखेरि करेन्ट अथवा डिफर्ड ट्याक्स क्यालकुलेसन फर अडिट क्लाइन्ट फर दि पर्पस अफ अकाउन्टिङ इन्ट्रिज अन विच द ओपिनियन विल बी एक्सप्रेस भन्ने कुरा भयो सेफ गार्ड अप्रोप्रिएट रिभ्यू प्री क्लियरेन्स फ्रम द ट्याक्स अथोरिटी अप्रोप्रिएट रिभ्यू त हुनु पर्यो अर्को भनेको प्री क्लियरेन्स फ्रम द ट्याक्स अथोरिटी हुनै पर्यो र नन अडिट टिम प्रोफेसनलहरू के हुनु पर्यो त भन्दाखेरि युज गर्नु पर्यो भन्ने कुरा भयो र इन्टरनल अडिट सर्भिस भनेको छ सेक्सन 605 मा यसले चाहिँ इन्टरनल अडिट सर्भिसले गर्दाखेरि सेल्फ रिभ्यू आउँछ र इन्टरनल अडिट एक्टिभिटिज इन्क्लुड मोनिटरिङ इन्टरनल कन्ट्रोल एक्जामिनिङ फाइनेन्सियल अर अपरेटिङ इन्फर्मेसन पर्फर्मेन्स रिभ्युज कम्प्लायन्स रिभ्युज सेटिङ इन्टरनल अडिट पोलिसिजहरू भयो अर्को भनेको डिजाइनिङ एन्ड इम्प्लिमेन्टिङ मोनिटरिङ एन्ड मेन्टेनिङ द इन्टरनल कन्ट्रोलको कुराहरू भयो भने इन्टरनल अडिट सर्भिसभित्र पर्छन् जसमा चाहिँ यो पिआई इन्टिटिजहरूमा चाहिँ पब्लिक इन्ट्रेस्ट इन्टिटिजहरूमा केही रेस्ट्रिक्सनहरू छन् दे डु नट प्रोभाइड होइन इन्टरनल अडिट सर्भिस रिलेटिङ टु द भनेको छ कस्तोमा त भन्दाखेरि यस्तो केस छ भने पिआईलाई चाहिँ के गरेर त इन्टरनल अडिट सर्भिस प्रोभाइड गरेर भन्छ कस्तो केसमा त सिग्निफिकेन्ट पार्ट अफ दि के त भन्दाखेरि चाहिँ नि इन्टरनल कन्ट्रोल ओभर फाइनेन्सियल रिपोर्टिङ भनेको छ आइसिएफआरका ती रुल्सहरू ती पोलिसिजहरू ती मोनिटर कन्ट्रोलहरू भयो ती कम्प्लायन्स रिभ्यूको कुराहरू त्यो चाहिँ नि सिग्निफिकेन्ट पार्ट छ भने उसको त्यसमा चाहिँ सिग्निफिकेन्ट पार्ट अफ दि फाइनेन्सियल रिपोर्टिङका इन्टरनल कन्ट्रोलसँग रिलेटेड फाइनेन्सियल रिपोर्टिङका इन्टरनल कन्ट्रोलसँग रिलेटेड पोलिसिजहरू छ भने त्यसमा सिग्निफिकेन्ट पार्ट हुन्छ त्यसमा इन्भल्भ नहो अर्को भनेको फाइनेन्सियल रिपोर्टिङ सिस्टम जेनरली सिस्टम ग्यादर इन्फर्मेसन मटेरियल टु द अकाउन्टिङ रेकर्ड अफ फाइनेन्सियल स्टेटमेन्ट छ फाइनेन्सियल अकाउन्टिङ सिस्टम जसले ग्यादर गर्छ इन्फर्मेसन जो चाहिँ मटेरियल टु अकाउन्टिङ रेकर्ड अफ फाइनेन्सियल स्टेटमेन्ट त्यस्तो सिस्टममा चाहिँ इन्भल्भ नहो भन्छ अमाउन्ट अथवा डिस्क्लोजर मटेरियल अफ द फाइनेन्सियल स्टेटमेन्ट अन विच द ओपिनियन विल बी एक्सप्रेस भनेको छ त्यस्तो अमाउन्ट सो डिस्क्लोजर जो चाहिँ मटेरियल हुन्छ फाइनेन्सियल स्टेटमेन्टमा जसको बेसिसमा चाहिँ के हुन्छ एक्सप्रेस ओपिनियन गरिन्छ त्यस्तो ठाउँमा पनि इन्भल्भ नहो भन्ने कुरा भयो तिनवटा केसमा पिआई प्रोभिजनको केसमा र क्वेसन भनेको छ इन्गेजमेन्ट अडिटरले प्रिपेयर गरेर छ फाइनल रेगुलेसन्स एन्ड इन्टरनल कन्ट्रोल सिस्टम फर द सेम क्लाइन्ट भनेर छ भने त्यस्तो कन्फ्लिक्ट अफ सेल्फ रिभ्यू आउँछ प्रोभाइडेड बाई एज पर द पिआई कन्डिसन्स एन्ड म्यानेजमेन्ट रेस्पोन्सिबिलिटिज रुल भनेको छ र आइटी सर्भिस प्रोभाइड गरेको रहेछ 606 मा जस्तो मानौँ सेल्फ रिभ्यू नै आउँछ यसमा पनि यसमा चाहिँ क्लाइन्ट के अरे रेस्पोन्सिबिलिटिज भने फर्म प्रोभाइड आइटी सर्भिस भनेको छ भन्नुको अर्थ क्लाइन्टले चाहिँ मानौँ कुनै अडिटरले चाहिँ क्लाइन्ट के अरे यो फर्मले चाहिँ आइटी सर्भिस प्रोभाइड गर्दै गर्दाखेरि क्लाइन्टको रेस्पोन्सिबिलिटी के हो त भन्दाखेरि एक्नोलेज गर्ने हो रेस्पोन्सिबिलिटी फर इन्टरनल कन्ट्रोल असाइन कम्पिटेन्ट इम्प्लोइ प्रिफरेबली सिनियर म्यानेजमेन्ट टु मेक अल दि डिसिजन इम्प्लिमेन्टेड डिसिजन भन्ने कुरा गरेको छ मेक अल द म्यानेजमेन्ट डिसिजन प्रोभाइड एडुकेसन रिजल्ट अफ द सिस्टम डिजाइन इम्प्लिमेन्टेसन भयो अपरेट सिस्टम एन्ड बी रेस्पोन्सिबल फर डेटा भनेको छ भन्नुपर्दा यहाँ चाहिँ के हुनुपर्छ क्लाइन्ट नै के छ रेस्पोन्सिबल छ सबै कुरा आइटी सर्भिस मैले प्रोभाइड गर्दाखेरि पनि यी कामहरूको लागि रेस्पोन्सिबिलिटी फर इन्टरनल कन्ट्रोल एक्नोलेज गर्ने कुरामा अनि कम्पिटेन्ट चाहिँ असाइन गर्ने इम्प्लोइलाई असाइन गर्ने कुरामा इम्प्लिमेन्टेसन गर्नको लागि म्यानेजरल डिसिजनको लागि अनि इभ्यालुएट गर्नको लागि चाहिँ अरू अपरेट गर्नको लागि रेस्पोन्सिबल डेटाहरू छ कि छैन भन्ने कुरा इभ्यालुएट गर्नको लागि पनि उनी एप्लिकेबल छ भन्नुपर्छ इन सर्ट अडिटर क्यान एडभाइज एन्ड असिस्ट बट क्यान नट डिसाइड एन्ड कन्ट्रोल भन्ने कुरा चाहिँ बुझ्नु पर्यो र यहाँ प्रोभिजन के छ पिआईको कन्डिसनमा भन्दाखेरि चाहिँ नि फर पिआई द फर्म मस्ट नट प्रोभाइड आइटी सर्भिस इफ दे इन्भल्भ डिजाइनिङ अर इम्प्लिमेन्टिङ आइटी सर्भिस द्याट फर्म सिग्निफिकेन्ट पार्ट अफ द इन्टरनल कन्ट्रोल फाइनेन्सियल रिपोर्टिङ भनेको छ भन्नुको अर्थ यस्तो कन्डिसनमा यस्तो अब डिजाइनिङ एन्ड इम्प्लिमेन्टिङ आइटी सिस्टम यस्तो छ भने अडिट फर्मले यस्तो कुरामा डु नट प्रोभाइड आइटी सर्भिस भनेको छ यदि चाहिँ त्यो हामीले चाहिँ डिजाइन गर्दै गरेको अथवा इम्प्लिमेन्ट गर्दै गरेको आइटी सिस्टम चाहिँ के छ त्यो के अरे एन्टिटीको चाहिँ क्लाइन्टको चाहिँ इन्टरनल कन्ट्रोल फाइनेन्सियलको चाहिँ रिपोर्टिङ चाहिँ सिग्निफिकेन्ट पार्ट हो भने अथवा डिजाइनिङ अर इम्प्लिमेन्टिङ आइटी सिस्टम द्याट जेनेरेट इन्फर्मेसन मटेरियल टु द क्लाइन्ट अकाउन्टिङ रेकर्ड अर फाइनेन्स हामीले चाहिँ जुन आइटी सिस्टम प्रोभाइड गरिरहेको छौँ त्यसले चाहिँ के इन्फर्मेसन प्रोभाइड गरिरहेको छ मटेरियल कुराहरू अकाउन्टिङ रेकर्डसँग रिलेटेड कुराहरू क्लाइन्टको चाहिँ प्रोभाइड गरिरहेको छ भने त्यति बेला पनि हामीले गर्नु हुँदैन भन्ने कुरा भइ नै हाल्यो लिटिगेसन एन्ड सपोर्ट सिस्टम भनेको छ 607 मा जसमा चाहिँ प्रोभाइडिङ सर्ट एन्ड लिटिगेसन सपोर्ट सर्भिस टु अडिट क्लाइन्ट सर्भिस भनेको छ जस्तो के हाम्रो लिटिगेसन सपोर्टको कुरा लिटिगेसन भनेको छैन है लिटिगेसनमा सपोर्ट गर्ने कुराहरू हामीले प्रोभाइड गर्न सक्छौँ भन्ने कुरा भयो जस्तो डकुमेन्ट म्यानेजमेन्ट रिट्रिभलको कुरा गर्न सक्छौँ एक्टिङ एज अ विटनेस होइन इन्क्लुडिङ एक्सपर्ट भने त्यसको विटनेसको रूपमा साँच्चीको रूपमा बस्न सक्छौँ र क्यालकुलेटिङ इस्टिमेटेड ड्यामेजहरूलाई क्यालकुलेट गर्न पनि पाउँछौँ हामीले यो सर्भिस हामीले दिन पाउँछौँ भन्ने कुरा भयो तर यस्तो कन्डिसनमा सेल्फ रिभ्यू एडभोकेसी थ्रेट आउन सक्छ र यो कन्डिसनमा हामीले ह्युज प्रोफेसनल्स नट अन अडिट टिमलाई युज गर्न सक्छौँ भन्ने कुरा भयो
प्रोभाइडिङ सर्टेन लिटिगेसन सपोर्ट टु द अडिट क्लाइन्ट सजेस भनेको छ। यी कुराहरू हामीले गर्न पाउँदैनौँ, जस्तो लिटिगेसनसँग सपोर्ट, जस्तो डकुमेन्टहरू म्यानेजमेन्ट रिट्रिभल गर्ने, विटनेस बस्दिने, क्यालकुलेट गरिदिने, यस्ता कुराहरूमा एडभोकेसी र सेल्फ रिभ्यू थ्रेड आउन सक्छ। र लिगल सर्भिस भनेको छ जसमा चाहिँ हाम्रो थ्रेड के आउन सक्छ, सेल्फ रिभ्यू एन्ड एडभोकेसी आउन सक्छ। अ पार्टनर अर इम्प्लोइ अफ द फर्म नेटवर्क फर्म मस्ट नट भनेको छ। के गर्नु हुँदैन उसले भन्दाखेरि चाहिँ सब एज अ जेनरल काउन्सिल लिगल हेड फर अडिट क्लाइन्ट भनेको छ। एक्ट इन एडभाइजरी रोल, इक्जाम्पल रिप्रेजेन्टेटिभ क्लाइन्ट डिस्प्युट लिटिगेसनमा चाहिँ नि एडभाइजरी रोल काम गर्नु हुँदैन। इफ द अमाउन्ट इन्भल्भ आर मटेरियल टु द फाइनेन्सियल स्टेटमेन्ट बिङ एडिट भनेको छ। मटेरियल अमाउन्टसँग रिलेटेड कुरामा उसले चाहिँ एडभाइजरी रोल काम गर्नु हुँदैन, जो चाहिँ डिस्प्युट अथवा लिटिगेसनमा काम गर्छ त्यस्तो कन्डिसनमा उसले इन्भल्भ हुनु हुँदैन। अर्को भनेको हेडको रूपमा, लिगल काउन्सिलले हेडको रूपमा काम गर्नु हुँदैन भन्छ। अनि अर्को कुरा भन्दाखेरि प्रोभिसन कति बेला हो त भन्दाखेरि चाहिँ नि पर्मिसेबल कति बेला हो भन्दाखेरि चाहिँ विथ कसन भनेको छ, जसमा प्रोभाइडिङ जेनरल लिगल एडभाइस अर रुटिन कम्प्लायन्स एसिस्टेन्स भनेको छ। हेडको रूपमा होइन, जेनरल लिगल एडभाइस दिने कामहरू भयो, एक्सप्लेनिङ लज, ड्राफ्टिङ स्ट्यान्डर्ड कन्ट्र्याक्टहरू भयो, मे बी एक्सेप्टेबल इफ थ्रेट आर इन्सिग्निफिकेन्ट एन्ड सेफगार्ड आर एप्लाइड भनेको छ। बट म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी इज मेकिङ लिगल डिसिजन फर द क्लाइन्ट इज अलवेज प्रोहिबिटेड भन्ने कुरा भइ नै हाल्यो। र यसमा प्रोभिसन भनेको त दुइटै भइ नै हाल्यो। एक्टिङ एडभाइजरी रोल सक्यो एकदम। प्रोभिसन भनेको सर्भिङ द काउन्सिल भनिरहेछ। अनि अर्को भनेको यो रिक्रुटिङ सर्भिस भनेको छ, जसमा चाहिँ सबसेक्सन 609 अन्तर्गत छ, जसमा चाहिँ सेल्फ इन्ट्रेस्टहरू भयो, फ्यामिली इन्टिमिडेसनका कुराहरू भयो, सर्भिस रिक्रुट गर्ने कुराहरू भयो। कुनै व्यक्तिलाई रिक्रुट गर्ने सर्भिसमा काम गरिरहेछ भने फ्यामिलिटी इन्टिमिडेसन, सेल्फ इन्ट्रेस्टहरू पिरियड हुनसक्छ। र सर्भिस कस्ता इन्क्लुड हुन्छ रिक्रुटिङमा भन्दाखेरि चाहिँ जब डिस्क्रिप्सन डेभलपमेन्टका कुराहरू भयो। अर्को भनेको क्यान्डिडेट आइडेन्टिफिकेसन एन्ड सिलेक्सन प्रोसेसका कुराहरू भयो, सर्चिङ सिकिङ क्यान्डिडेटका कुराहरू भयो। सो यस्तो कन्डिसनमा के हुन्छ भन्दाखेरि चाहिँ उसलाई यस्ता सर्भिस प्रोभाइड गर्छ भने प्रोभिटेड भन्छ। प्रोभिटेड फर रिक्रुटिङ सर्भिस भनेको छ द फर्म। यो रिफरेन्स चेक भन्ने बित्तिकै कस्तो भन्दाखेरि चाहिँ यो खासमा रिफरेन्स चेक इज द प्रोसेस अफ भेरिफाइङ क्यान्डिडेट्स ब्याकग्राउन्ड, क्वालिफिकेसन, पास्ट पर्फर्मेन्स बाई द कन्ट्याक्टिङ पिपुल हु हेभ वर्क विथ देम बिफोर सच एज फर्मल इम्प्लोइ, सुपरभाइजर को छन् त्यसको बारेमा बुझ्ने कुरा भनेको रिफरेन्स चेकहरू भयो। र प्रोभिटेड रिकरिङ सर्भिसको कुरा गर्दैछ होइन। रिक्रुटिङ सर्भिसमा चाहिँ के हुँदैन, प्रोभिड गरेका कुराहरू द फर्म मस्ट नट एक्ट एज अ नेगोसिएटर अन बिहाफ द क्लाइन्ट, इक्जाम्पल स्यालेरी कन्ट्र्याक्टको कुराहरू गरिदिने, नेगोसिएटर कुरा गरिदिने होइन, त्यस्तो टर्म्स र कन्डिसनहरूलाई नेगोसिएट गर्ने काम गर्नु हुँदैन। द फर्म मस्ट नट सर्च फर सिक आउट क्यान्डिडेटलाई सर्च गर्ने अथवा अन्डरटुक रिफरेन्स चेक फर क्यान्डिडेट इफ द पोजिसन इज डिरेक्टर हो अथवा अफिसर अफ द इन्टिटी हो अथवा सिनियर म्यानेजमेन्ट मेम्बर्स फ्रम द सिग्निफिकेन्ट इन्फ्लुएन्स टु द प्रोफेसन हो। त्यस्ता व्यक्तिहरू छन्, यी व्यक्तिहरूको बारेमा उसले चाहिँ रिफरेन्स चेक गर्न पाउँदैन भन्ने कुरा भयो। र कति बेला मात्र पाउँछ त भन्दाखेरि पर्मिसेबल विथ सेफगार्ड एसिस्टिङ डेभलपिङ जब डिस्क्रिप्सन भनेको छ। जब डिस्क्रिप्सन त मजाले गर्न पायो, तर उसले चाहिँ त्यसलाई चाहिँ सिक गर्न पाएन क्या। भन्नुको अर्थ क्यान्डिडेटहरूलाई सर्च गर्ने, खोज्ने काम गर्न पाएन, जसले चाहिँ प्रोभाइड गर्न सक्छ, एडभाइस प्रोभाइड गर्न सक्छ, एचआर एडभाइस गर्न सक्छ, बट द फाइनल डिसिजन एन्ड रेस्पोन्सिबिलिटी अलवेज विथ द क्लाइन्ट भन्ने कुरा भयो। र कर्पोरेट फाइनेन्स सर्भिस भनेको छ सेक्सन 10मा चाहिँ, यसमा चाहिँ कर्पोरेट फाइनेन्स सर्भिसमा चाहिँ सेल्फ प्रेजेन्टेसन एन्ड एडभोकेसी रिलेटेड आउँछ। र स्ट्राटेजी इक्जाम्पल के हुनसक्छ, कर्पोरेट फाइनेन्स सर्भिस भन्ने बित्तिकै के बुझ्नु पऱ्यो त भन्दाखेरि हामीले यसमा यो केसँग रिलेटेड हो त भन्दाखेरि चाहिँ नि प्रोफेसनल सर्भिस प्रोभाइडेड बाई द अडिट फर्म टु हेल्प क्लाइन्ट फ्रम विथ फाइनेन्सियल रिस्ट्रक्चरिङ होइन, क्यापिटल रेजिङ अर ट्रान्जेक्सनसँग रिलेटेड कुरासँग त्यस कन्डिसनल सर्भिस दिन्छ भने द्याट इज के हो त कर्पोरेट सर्भिससँग रिलेटेड कुरा भइ नै हाल्यो। र यस्ता सर्भिसहरू दिइरहेछ, इक्जाम्पलको लागि स्ट्राटेजी एसिस्टेन्स, टार्गेट आइडेन्टिफिकेसन, डिस्पोजल, फाइनेन्स रेजिङ, स्ट्रक्चरिङ एडभाइस एफेक्टिङ अमाउन्ट रिपोर्टेड टु द फाइनेन्सियल स्टेटमेन्ट भयो। भनेपछि यस्तो कन्डिसनमा के छ, कर्पोरेट फाइनेन्स सर्भिस टु द क्लाइन्ट इन्भल्भिङ ती कुरा भइ नै हाल्छ। तर यी कुराहरूलाई चाहिँ प्रोभिड गरेको छ। दिस एक्सन आर प्रोभिडेड भनेको छ कर्पोरेट फाइनेन्स सर्भिस टु द क्लाइन्ट, द्याट इज प्रोमोटिङ अर डिलिङ द के गर्ने गर्दा भन्दाखेरि चाहिँ प्रोमोटिङ गर्ने अथवा डिलिङ गर्ने अन्डर राइटिङ क्लाइन्ट सेयर्स भनेको छ। त्यसलाई प्रमोट गर्ने, कर्पोरेट्सका कुराहरूलाई डिलिङ गर्ने, अन्डर राइट गर्ने, यस्ता फाइनेन्सियल रिस्ट्रक्चरिङसँग रिलेटेड कुराहरूमा चाहिँ त्यो अडिट फर्मले चाहिँ काम गर्नु हुँदैन भन्छ। र अर्को भनेको एडभाइस गर्ने, भन्नुको अर्थ के त भन्दाखेरि प्रोभाइडिङ अ कर्पोरेट फाइनेन्स एडभाइस वेयर द एडभाइस डिपेन्ड्स अन द अकाउन्टिङ ट्रिटमेन्ट अर प्रेजेन्टेसन इन द फाइनेन्सियल स्टेटमेन्ट द्याट द फर्म विल अडिट भन्ने कुरा गयो। त्यसको बेसिसमा एडभाइस दिने डिपेन्डेन्ट तरिकाले अन अकाउन्टिङ ट्रिटमेन्ट एन्ड प्रेजेन्टेसन्स इन द केमा त भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट अन विच द ओपिनियन विल बी एक्सप्रेस भन्ने कुरा भइ नै हाल्यो। सो यस्तो कन्डिसनमा के भयो त भन्दाखेरि चाहिँ नि फाइनेन्सियल स्टेटमेन्ट ट्रिटमेन्टमा डिपेन्ड हुने तरिकाले एडभाइस दिइरहेछौँ, त्यो पनि मिलेन। अर्को भनेको चाहिँ हामीले चाहिँ नि यो प्रोमोटिङ गर्ने, डिलिङ गर्ने, अन्डर राइटिङ सेयर्सहरूमा गर्ने, त्यो पनि मिलेन। सेफगार्ड भनेको इफ माइनर सर्भिस आर प्रोभाइडेड,
हामीले चाहिँ माइनर सर्भिसहरू प्रोभाइड गरेको रहेछ भने इन्स्योर म्यानेजमेन्ट मेक अल द डिसिजन युज प्रोफेसनल आउटसाइड द अडिट टिम ह्याभिङ इन्डिपेन्डेन्ट अडिट इभ्यालुएट द वर्क भन्ने कुरा भयो। र अर्को भनेको रिपोर्ट अन स्पेसल पर्पस फाइनेन्सियल स्टेटमेन्ट विथ रेस्ट्रिक्सन भन्ने कुरा गरेको छ। नर्मली के हुन्थ्यो भन्दाखेरि चाहिँ सामान्यतया पार्ट एमा चाहिँ इन्डिपेन्डेन्ट रिक्वायरमेन्ट अनुसार पूर्णतः लागू हुन्छ, तर कुनै विशेष प्रयोजनका लागि वित्तीय विवरण स्पेसल पर्पस फाइनेन्सियल स्टेटमेन्टहरू जसको प्रयोग र विवरण सीमित युजरहरूलाई सीमित कुरा मात्र रेस्ट्रिक्ट हुन्छ, त्यसमा केही स्वतन्त्रता सम्बन्धी नियमहरू परिमार्जन गर्न पाइन्छ। इन्डिपेन्डेन्टसँग नियमहरूलाई चाहिँ रिभाइज गर्न पाइन्छ भन्ने कुरा, मोडिफाई गर्न पाइन्छ भन्ने भयो। परिमार्जन गर्ने अवस्था भनेको चाहिँ फर्मले परिमार्जित नियम प्रयोग गर्न सक्छ, तर सञ्चार कम्युनिकेसन फर्मले रिपोर्टका प्रयोगकर्तालाई परिमार्जित नियमबारे जानकारी दिनुपर्छ र प्रयोगकर्ताको सहमति युजर एग्रिमेन्टले रिपोर्टको उद्देश्य र सीमा लिमिटेसन बुझ्नुपर्छ र परिमार्जित नियम लागू गर्न स्पष्ट सहमति हुनुपर्छ। र किन यस्तो अपवाद भन्दाखेरि चाहिँ यस्तो रिपोर्ट सार्वजनिक प्रयोजनका लागि होइन, सीमित प्रयोगकर्तालाई नियामक भयो, ऋणदाता भयो, विशेष हितकारीका लागि मात्र प्रयोग गरिन्छ भन्ने कुरा भयो। प्रयोगकर्ताले उद्देश्य बुझेर सहमति दिने भएकाले सार्वजनिक विश्वासमा खतरा कम हुन्छ यस्तो कन्डिसनमा। र रेस्ट्रिक्सन रिपोर्ट्स अन स्पेसल पर्पस फाइनेन्सियल स्टेटमेन्ट विथ रेस्ट्रिक्सन भयो। मोडिफाइड इन्डिपेन्डेन्ट अलाउड हुन्छ यदि ओन्ली इफ द फर्म कम्युनिकेट मोडिफाइड रिक्वायरमेन्ट टु द इन्टेन्डेड युजर र इन्टेन्डेड युजर अन्डरस्ट्यान्ड द पर्पस लिमिटेसन एन्ड एक्सप्रेसिएट द एग्री टु मोडिफिकेसनमा इन्टेन्डेड युजरले मान्यो भने त्यो कन्डिसनमा मिल्यो। र पार्ट 4B मा भनेको छ जसमा चाहिँ इन्डिपेन्डेन्ट फर असुरेन्स इन्गेजमेन्ट अदर देन अडिट एन्ड रिभ्यू भनेको छ। असुरेन्स इन्गेजमेन्टसँग रिलेटेड इन्डिपेन्डेन्स भनेको जो चाहिँ अडिट रिभ्यू भन्दा बाहेकका कुराहरू छन्। स्कोप के हो त भन्दाखेरि चाहिँ नि असुरेन्स इन्गेजमेन्ट अदर देन द अडिट रिभ्यू। इक्जाम्पल भनेको चाहिँ अडिट अफ स्पेसिफिक एलिमेन्ट एन्ड कम्पनीज की पर्फर्मेन्स इन्डिकेटर भयो, योसँग रिलेटेड चाहिँ उसले असुरेन्स सर्भिस दिइरहेछ भन्ने कुरा यस्तो स्कोपमा आउँछ। डेफिनेसन इन्गेजमेन्ट द्याट इन्हान्स द इन्टेन्डेड युजर कन्फिडेन्स अफ द इभ्यालुएसन मेजरमेन्ट अफ द सब्जेक्ट म्याटर एगेन्स्ट क्राइटेरिया भयो। इन्डिपेन्डेन्स मस्ट बी इन्डिपेन्डेन्ट आइडेन्टिफाई द एड्रेस एन्ड थ्रेड भयो। फीको कुरा भनेको छ अघि यसमा पनि सेम टु सेम यही कुरा हो। यहाँ अडिट फी आएन किनकि अब यहाँ अडिट रिलेटेड सर्भिस नै होइन, त्यही भएर के हुन्छ भन्दाखेरि लार्ज पोर्सन अफ फर्मको असुरेन्स सर्भिस भनेको छ, अडिट फी होइन। अगाडि हाम्रो के थियो असुरेन्स अडिट फी थियो। लार्ज पोर्सन अफ फर्म असुरेन्स फी फर अ सिङ्गल क्लाइन्ट क्रिएट सेल्फ इन्ट्रेस्ट एन्ड इन्डिपेन्डेन्ट थ्रेड भनेको छ। र अर्को भनेको contingent fee for a non-assurance services create self-interest threat that would be significant that no safeguard could reduce the threat to acceptable level भनेको छ। र त्यस्तो आउन सक्छ थ्रेडहरू जसले चाहिँ सिग्निफिकेन्ट थ्रेट आउन सक्छ, जसले चाहिँ रिड्युस गर्नै नसकिने हुनसक्छ। र मेम्बर्स होल्डिङ सर्टिफिकेट अफ प्र्याक्टिस स्याल नट बेस द रेम्युनरेसन एज पर्सेन्टेज अफ द प्रफिट अन एज अनसर्टेन रिजल्ट भन्ने कुरा गर्यो। यो चाहिँ नि सेक्सन 34 अन्तर्गत पनि भयो एनसी एक्टको। र अर्को भनेको चाहिँ हामीसँग यो इक्जाम्पल यो 2019मा आएको एउटा क्वेसन रहेछ जसमा कन्टिजेन्ट फी फर द मर्जर कन्सल्टिङ भनेको छ। पेमेन्ट इफ मर्जर वेयर टप 10 ब्याङ्क भनेको छ केस भएको रहेछ क्या। कन्टिजेन्ट फी फर द मर्जर कन्सल्टिङ पेमेन्ट फर मर्जर विथ 10 ब्याङ्क कन्सल्ट नट एक्सेप्टेबल कन्टिजेन्ट फी क्रेड अनएक्सेप्टेबल सेल्फ इन्ट्रेस्ट रेट। र यसले के दिइरहेछ भन्दाखेरि नन असुरेन्ट नै हो दिनु खोजिरहेको त सर्भिस त होइन, कन्सल्टिङ गरिरहेछ नि त त्यो मर्जरको केसमा। त्यो कन्डिसनमा चाहिँ नि नन असुरेन्स भयो, त्यो कन्डिसनमा मिलेन। र अर्को भनेको 1% फी अन दि स्याङ्सन लोन अमाउन्ट फर द प्रोजेक्ट रिपोर्ट भनेको छ। प्रोजेक्ट रिपोर्टको बेसिसमा चाहिँ 1% स्याङ्सन लोनको आधारमा डिटर्माइन गर्ने, द्याट इज अल्सो नन असुरेन्स सर्भिस हो र कन्डिजेन्ट फी गर्न पाइँदैन। फी कन्डिजेन्ट अन रिड्युसिङ द अपरेसनल रिस्क बिलो थ्रेसहोल्ड भनेको छ। अपरेसनल रिस्कलाई मैले यहाँसम्म पुर्याइदिन्छु, त्यसको बेसिसमा तिमीलाई फी दिन्छु भन्ने कुरा गर्छ होइन, त्यस्तो चाहिँ नि गर्नु हुँदैन भन्ने कुरा भयो। द्याट इज नन के भयो त यो भन्दाखेरि सिधै यो के भन्छ भन्दाखेरि नन असुरेन्स सर्भिस भयो नि त्यो पनि। र गिफ्ट एन्ड हस्पिटालिटी भयो एक्सेप्ट ओन्ली इफ ट्राइबल एन्ड कन्सिक्वेन्सियल, यदि इन्टेन्डेड म्यानर छ उसको भने त्यो कन्डिसनमा गर्नु हुँदैन ट्राइबल इनकन्सिक्वेन्सियल हुँदा पनि। र अदर थ्रेड भनेको छ त्यो सम्पूर्ण डेडिकेसन फाइनेन्स इन्ट्रेस्ट लोन ग्यारेन्टी बिजनेस रिलेसनसिप फ्यामिली पर्सनल रिलेसनसिप सर्भिङ एज डाइरेक्टर अफिसर इम्प्लोइ विथ क्लाइन्ट लोन एसोसिएसन भनेको यो सम्पूर्ण नन असुरेन्ससँग रिलेटेड सम्पूर्ण हामीले माथि पढिसकेका छौँ भन्ने कुरा हेर्नु पऱ्यो। त्यही हो अडिटिङ सर्भिससँग रिलेटेड बराबरको नै त्यही अन्डरस्ट्यान्डिङ लिनु पऱ्यो। त यहाँ युज के गर्नु पऱ्यो त टर्म भन्दाखेरि असुरेन्स सर्भिस भनेर युज गर्नु पऱ्यो, नन असुरेन्स सर्भिस भनेर युज गर्नु पऱ्यो। नन असुरेन्स सर्भिस टु असुरेन्स क्लाइन्ट भनेको छ भन्नुको अर्थ प्रोभिजन अफ नन असुरेन्स सर्भिसेस टु असुरेन्स क्लाइन्ट अदर देन द अडिट एन्ड रिभ्यू बिफोर प्रोभाइडिङ नन असुरेन्स सर्भिस टु असुरेन्स क्लाइन्ट। इक्जाम्पल असुरेन्स इन्गेजमेन्ट अदर देन द अडिट मस्ट के गर्नुपर्छ उनीहरूले भन्दाखेरि चाहिँ नि इभ्यालुएट गर्नुपर्छ वेदर द सर्भिस क्रिएट थ्रेड टु द इन्डिपेन्डेन्स सेल्फ के थ्रेड छ। र इफ थ्रेड एक्जिस्ट हो भने अप्लाई सेफगार्ड इन्डिपेन्डेन्स रिभ्यूर होइन सेपरेट आइटमहरू लिमिटेड स्कोपहरू गर। र इफ थ्रेड क्यान बी रिड्युस टु एक्सेप्टेबल लेभल छ भने डिक्लाइन गर।
होइन यो क्यान नट बी रिड्युस टु एक्सेप्ट लेभल सकिन्न भने त्यो नन असुरेन्स सर्भिसलाई पनि के गर त हटाइदियो, डिक्लाइन गर। की प्रिन्सिपल भनेको इन्डिपेन्डेन्स मस्ट बी प्रिजर्भ इभन नन असुरेन्स सर्भिस इन्गेजमेन्ट भन्ने कुरा गर्यो। नन सर्भिस र असुरेन्स क्लाइन्ट भनेर छ। प्री एक्सेप्टेन्स के गर्नु पर्यो, डिटर्माइन गर्नु पऱ्यो। इफ सर्भिस क्रिएट्स इन्डिपेन्डेन्स थ्रेट छ कि छैन, त्यसलाई एक्सेप्टेबल लो लेभलमा जान सकिन्छ कि छैन त्यो डिटर्माइन गर्यो। सकिन्न भने नगर एक्सेप्ट। रेस्ट्रिक्टेड युज के अरे रेस्ट्रिक्टेड युज असुरेन्स रिपोर्ट भनेको छ। भन्नुको अर्थ अगाडि पनि हेरिसकेका छौँ, असुरेन्स रिपोर्ट भनेको छ जो त्यसको रेस्ट्रिक्टेड युजहरू गर्न सक्छौँ। इन्डिपेन्डेन्सलाई हामीले मोडिफाई गर्न सक्छौँ इफ इन्टेन्डेड युजर आर इन्फर्म अफ मोडिफाइड रिक्वायरमेन्ट एन्ड युजर अन्डरस्ट्यान्ड सब्जेक्ट पर्पज क्राइटेरिया लिमिटेसन्सहरू एक्सप्लिसिटली एग्री टु मोडिफिकेसन भइरहेछन्, सम्पूर्णहरू पनि त्यो कन्डिसनमा मिल्यो। सिमिलर यसमा पनि के छ भन्दाखेरि चाहिँ असुरेन्ससँग के अरे असुरेन्ससँग सर्भिससँग रिलेटेड नै छ यो नन असुरेन्समा पनि, त्यही कुराहरूलाई जोडेर लेख्नु पऱ्यो। यसमा नर्मल कुरा केही छैन। अलिकति कन्फ्युजन हुनसक्ने भनेको चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ जुन यहाँ हामीले चाहिँ बिचमा यो रिसेन्ट सर्भिसेस विथ अडिट क्लाइन्ट भनिरहेको छौँ। अर्को भनेको सर्भिसिङ अ डिरेक्टर अर अफिसर अफ द क्लाइन्ट भनिरहेको छौँ। अर्को भनेको इम्प्लोइमेन्ट विथ द अडिट क्लाइन्ट भन्ने कुरा छ। यी तिनवटा कुराहरूमा कन्फ्युजन के हुन सक्छ भने को कहाँसँग रिलेटेड हो। रिसेन्ट सर्भिस अडिट क्लाइन्ट भनेको चाहिँ अडिट सर्भिसमा काम गरेका कुनै डिरेक्टर इम्प्लोइको कुनै काम गरेको रहेछ जो के अरे इन्गेजमेन्ट पिरियड अथवा हाम्रो चाहिँ फाइनेन्सियल स्टेटमेन्ट पिरियडमा भने उसले चाहिँ छोडिसकेको छ, तर अहिले चाहिँ के आइरहेछ भन्दाखेरि हाम्रो अडिट टिममा राख्ने कुरा भइरहेछ भने यसमा आउँछ। अर्को भनेको सर्भिङ इज डिरेक्टर अफ अफिस अफ द क्लाइन्ट भनेको छ। भन्नुपर्दा कुनै चाहिँ हाम्रो पार्टनर थियो होइन, त्यसले चाहिँ के खोजिरहेछ भन्दाखेरि चाहिँ नि त्यो इम्प्लोइमेन्टको के अरे त्यो डिरेक्टर अफ अफिसर अफ द अडिट क्लाइन्ट हुन खोजिरहेछ भने त्यो कन्डिसनमा चाहिँ नि नेटवर्क फर्मको कुनै पार्टनरहरू भयो खोजिरहेछ भने त्यो पनि मिलेन भन्ने कुरा छ यसमा। अर्को इम्प्लोइमेन्ट भनेको छ जसमा चाहिँ कुनै पनि हाम्रो चाहिँ फर्मर पार्टनरहरू भयो, फर्मर व्यक्तिहरू भयो, मेम्बरहरू भयो, त्यो चाहिँ इम्प्लोइमेन्ट क्रिएट भइरहेछ भने तिनीहरूमा जानु हुँदैन भन्ने कुरा यसमा छ। सिम्पल डिफ्रेन्स यति नै हो।